ओके ल हामीले बाँकी रहेको पोर्सनहरू स्टार्ट गर्दैछौँ. त्यसको एन्सर के होला भने इन्क्युबेसन पिरियड अफ कालाजार इज भनेको छ. डी सर, दुईदेखि छ मन्थ. यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ कालाजारको केसमा चाहिँ यो मन्थको कुरा चाहिँ आउनलाई आउँछ, तर त्यति धेरै कम पनि आउँदैन कि. जस्तै तपाईँले भन्नुभयो नि एकदेखि दुई मन्थ, होइन एकदेखि दुई मन्थ चाहिँ हुँदैन. हामीले जेनरली चाहिँ तपाईँको अब यहाँ अप्सनमा चाहिँ 2-6 मन्थ छ होइन, तर कहिलेकाहीँ तपाईँको चाहिँ 2-4 मन्थ पनि हुन्छ. हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो अप्सन चाहिँ यो चाहिँ के हुन्छ, राइट हुन्छ होइन, अथवा चाहिँ यो छैन. अब यहाँ चाहिँ तपाईँको 2-4 त छैन, तर 2-6 छ भने त्यसलाई त्यसमा चाहिँ लिन सक्नुहुन्छ. यसमा चाहिँ अब धेरै त्यो गर्नु परेन, जस दुइटा चाहिँ पढ्नु होला 2-6 अथवा चाहिँ 2-4 भनेर त्यसरी गर्नुभयो भने चाहिँ. सो अर्को चाहिँ यो इन्क्युबेसन पिरियडकै कुराकानी गरिरहँदाखेरि चाहिँ हामी 2-4 वटाको कुरा गरिहाल्छौँ. यहाँ चाहिँ एकदमै तपाईँले सोध्ने खालको यस क्याबिसको के छ हाम्रो इन्क्युबेसन पिरियड. 2 to 6 week. 2-6 हप्ता होइन. त्यसै गरी तपाईँको अर्को अर्को कस्तो त भन्दाखेरि चाहिँ लेप्रोसीको थाहा छ तपाईँले, लेप्रोसी अथवा सिफिलिसको. एकदेखि 90 दिन. 9-90 दिन कस्तो? सिफिलिसको 9-90 दिन अर्को लेप्रोसीको कति हो? लेप्रोसीको सर फ्यु इयर फ्यु विक्स टु 25 इयर्स होइन. ओके, यो इन्क्युबेसन पिरियडबाट पनि तपाईँको एउटा क्लासमा चाहिँ एउटा फिक्स हुन्छ. त्यही भएर चाहिँ मैले जुन भनेको छु तपाईँको यो जुन हुन्छ नि चार्ट बनाएर त्यसरी चाहिँ गर्नलाई चाहिँ यसको. अर्को हाम्रो यो रेबिस थ्री कन्ट्रिज है, यसमा चाहिँ झुट्याउनलाई मैले के दिएको थिएँ, एसिया दिएको थिएँ होइन. त्यही पनि तपाईँले के लाउनु भयो भन्दाखेरि चाहिँ अस्ट्रेलिया लाउनु भयो है. अब अस्ट्रेलिया जानु मन छ भन्दैमा सबैमा चाहिँ अस्ट्रेलिया लाउनु त भएन होइन. तपाईँको राइट एन्सर छ त्यसमा लाउने हो नि त हामीले चाहिँ. र चाहिँ तपाईँले के पुस्ट दिनु पर्यो भन्दाखेरि चाहिँ यो एसिआइडी हुन्थेन भने त्यस्तो अवस्थामा मात्र हाम्रो अस्ट्रेलिया चाहिँ राइट एन्सर हुन्थ्यो होइन. तर चाहिँ एसियन सकेको छ भने चाहिँ हामी त्यस्तो अवस्थामा चाहिँ एसियन कन्ट्री चाहिँ चुज गर्नु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो के छ चाइना छ है. एसियामा चाहिँ हामी कुन पर्छ अरे, चाइना पर्छ भनेपछि हाम्रो राइट एन्सर के हुने भएको छ, चाइना चाहिँ हुने भएको छ. ठिक छ, तपाईँले पढ्दाखेरि जहिले पनि अलिकति जुन हुन्छ नि क्वेसन्सहरूमा अलिकति के थपेर चाहिँ एन्सर छ के हुन्छ होइन, त्यो कुराहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ है. अर्को चाहिँ तपाईँको के रहेछ त भन्दाखेरि चाहिँ टिभी इन्फेक्टेड पर्सन क्यान इन्फेक्ट हाउ मेनी पिपल इन वान इयर भनेको छ. त्यसको के हुन्छ भने 10 हुन्छ सर. है, यसले के भन्न खोजेको छ त भन्दाखेरि चाहिँ एउटा इन्फेक्टेड पिपलले चाहिँ अथवा पर्सनले चाहिँ जसलाई चाहिँ टिभी लागेको छ, अब त्यसले चाहिँ 1 वर्षमा कतिजनाले चाहिँ अझै इन्फेक्ट गर्न सक्छ त भन्दाखेरि चाहिँ हामी 10-15 जना भन्छौँ. तर यहाँ 15 त छैन, रेन्जमा त छैन भनेर चाहिँ हामीले यो 10 लाई चाहिँ है त अप्सन बी त्यसको राइट एन्सर हुन्छ है. अर्को चाहिँ हाम्रो के रहेको छ, कन्फर्मेटरी टेस्ट फर एचआइभी एड्स भनेर छ है. अब यसमा चाहिँ तपाईँको कुराकानी भइसकेको छ पहिला पनि, त्यही पनि तपाईँले के गर्नु भएको छ, धेरैजना चाहिँ उल्टो बुल्टो लाउनु भएको के हुन्छ यसको आन्सर भन्नुहोस् त. वेस्टर्न ब्लड टेस्ट हुन्छ सर कन्फर्मेटरी टेस्ट. वेस्टर्न ब्लड टेस्ट हुन्छ, तर यहाँ हेर्नु छ ए तपाईँको 61%ले चाहिँ तपाईँको राइट एन्सर लाउनु भएको छ, बाँकीको चाहिँ 39% चाहिँ अझै चाहिँ तपाईँको होइन उल्टो बुल्टो लगाउनु भएको. त्यसलाई चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है. जस्तै कन्फर्मेटरी टेस्टको कुराकानी गर्दाखेरि त्यसलाई पनि एउटा चार्ट भन्छ होइन. जस्तै तपाईँको कालाजारको कन्फर्मेटरी अथवा चाहिँ एकदमै बेस्ट इन्भेस्टिगेसन भनेर हामी कसलाई मान्छौँ कालाजारको टेस्टमा, RK39. कालाजार RK39 है. एक्ज्याक्टली RK39 हुन्छ होइन. त्यसै गरी तपाईँको अब एउटा कन्फर्मेटरी हुन्छ, एउटा चाहिँ स्क्रिनिङ अथवा सर्भिलेन्स टेस्ट भन्छ हामीले होइन. स्क्रिनिङको लागि चाहिँ हामी यसमा के युज गर्छौँ, ELIAS. एलाइजा है. ELISA. एलाइजा एलाइजा भनेको चाहिँ हाम्रो केमा युज गर्छौँ, स्क्रिनिङ टेस्टमा युज गर्छौँ. केही कुरा एचआइभी एड्सको तपाईँ यहीँ सोधिन सक्छौँ. कन्फर्मेटरीको सट्टामा चाहिँ स्क्रिनिङ हाल्दैन, त्यस्तो अवस्थामा फेरि हाम्रो एन्सर चाहिँ एलाइजा हुन जान्छ
जस्तै तपाईँको 4,000 कै केसमा चाहिँ हाम्रो स्पेलिङ टेस्ट के हुन्छ थाहा छ तपाईँलाई? चार हजारको केसमा हाम्रो स्पेलिङ टेस्ट के हुन्छ? हल्दी हाइड है एलटी यो भनेको छ हाम्रो 4,000 को चाहिँ स्क्रिनिङ टेस्ट छ। त्यस्तै गरी सिफिलिसकै कुरा गर्दाखेरि चाहिँ सिफिलिसमा चाहिँ हामीले एकदमै गर्नै पर्ने टेस्ट कि कन्फर्मेटरी टेस्ट नै भन्नु त्यसलाई पनि हामीले अथवा मस सेन्सेटिभ अथवा बेस्ट भन्छ हामीले बेस्ट इन्भेस्टिगेसन अफ सिफिलिस। त्यसमा चाहिँ हामीले कुन टेस्ट गर्छ? खान टेस्ट के थियो सर नि एउटा खान टेस्ट गर्छ र कन्फर्म सिफिलिस बिडिआरएल सर। भिडिआरएल चाहिँ तपाईँको स्क्रिनिङमा पर्छ कन्फर्मेटरी भन्छ मैले चाहिँ। कन्फर्मेटरीमा चाहिँ तपाईँको एसटिएबिएल यस्तो अब फुल फर्म त्यो चाहिँ त्यसपछि हेर्नु होला तपाईँहरूले। एसटिएबिएस भन्ने जुन टेस्ट छ त्यो चाहिँ हाम्रो एकदमै बेस्ट इन्भेस्टिगेसन छ सिफिलिसको लागि अथवा कन्फर्मेटरी भनेर बुझ्न सकिन्छ। तर तपाईँको अप्सनमा यो छैन होला कहिले काहीँ अप्सनै दिँदैन। त्यस्तो अवस्थामा हामी के जान्छौँ? पिपिएचएमा जान्छौँ है। तपाईँले सिक्स पढ्नु भएको छ भने त्यहाँ चाहिँ यो पढ्नु भएको यो दुईवटा टेस्ट चाहिँ फाइन टेस्टहरू पनि हुन्छ। तर यहाँ चाहिँ हामी बेस्ट इन्भेस्टिगेसनको कुरा गर्नुहुन्छ कन्फर्मेटरीको कुरा गर्दैछ। त्यही भएर चाहिँ तपाईँले फर्स्ट प्रायोरिटी टेस्ट प्रायोरिटीमा हेराइ राख्नु होला, सेकेन्डमा चाहिँ हेराइ राख्नु होला है पिपिएचएमा राख्नु होला। अनि जुन चाहिँ तपाईँले भिडिआइडिया भन्नुभयो त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ स्क्रिनिङ टेस्ट छ है। स्क्रिनिङ टेस्ट चाहिँ तपाईँको सिफिलिसको त्यो चाहिँ छ ठिक छ। यति कुरा चाहिँ तपाईँले यहाँबाट बुझिदिनुपर्छ है। अर्को चाहिँ हाम्रो COVID-19 इज एन एक्जाम्पल अफ भनेको छ के भन्नुहुन्छ यसलाई पेन्डेमिक है? यत्रो अस्तिको पालि चाहिँ तपाईँको गाह्रो बनाएर यत्रो मान्छेलाई चाहिँ डेथ गराएर चाहिँ तपाईँको पेन्डेमिक गराएको थियो भन्ने कुरा आयो। अनि त्यही पनि तपाईँहरूले के गर्नुभएछ भन्दाखेरि चाहिँ अझै पनि के गर्नुभयो त धेरैजनाले चाहिँ मिस्टेक गर्नुभयो होइन। इन्डेमिकमा लगाइरहनु भएको छ, इपिडेमिकमा लगाइरहनु भएको छ, स्पोरेडिकमा लगाइरहनु भएको छ है। अब अरू कुनै डिजिज हुन्छ भन्छ अलि बेग्रै कुरा हुन्थ्यो। COVID-19 भन्ने कुरा आइसकेको छ त्यही पनि तपाईँहरूले इपिडेमिकमा लाउँदै बस्नुहुन्छ है। यसमा चाहिँ तपाईँ मलाई धेरै भन्नुहोस् त यो इन्डेमिक भनेको के हो, इपिडेमिक भनेको के हो, र पेन्डेमिक भनेको हो, र स्पोरेडिक भनेको कसले भन्नुहोस् त भन्नु। विश्वव्यापी भएन सुन्त हजुर ल कसले भन्नुहुन्छ? गोविन्दजी हुनुहुन्छ भने उहाँले नै भन्नुहुन्छ त। ल गाह्रो पऱ्यो नि त कम्युनिटी हेल्प पढ्नु भएको थियो तपाईँहरूले। अनयुजुअली अकुरेन्स हुन्छ डिजिजमा होइन त्यसलाई इन्डेमिक भनिन्छन् अनि के भन्छ नि त्यसलाई इपिडेमिक भनिन्छ इन्डेमिकमा चाहिँ कन्स्टान्ट प्रेजेन्स हुन्छ कन्स्टान्ट प्रेजेन्स हुन्छ कुनै जियोग्राफिकल एरियामा त्यसलाई नै इन्डेमिक भनिन्छ अनि स्पोरेडिक भनेको हेपाजार्डली हुन्छ इरेगुलरली हुन्छ त्यसलाई अनि पेन्डेमिक भनेको चाहिँ पेन्डेमिक भनेको वर्ल्ड वाइड हुन्छन् उहाँले भनेको जस्तै है इन्डेमिक भनेको चाहिँ तपाईँको एउटा कन्स्ट्यान्ट मात्रामा हुन्छ कि होइन। जस्तो तपाईँले बसेको तपाईँको गाउँमा चाहिँ ठिक छ, तपाईँको तपाईँ बसेको ठाउँमा तपाईँ बसेको गाउँमा चाहिँ कुनै केसको मलेरियाकै तपाईँको यदि 200 छ अरे ठिक छ, तपाईँको चाहिँ यो महिना पनि 200 थियो अर्को महिना पनि 200 200 200 हुँदै गर्दाखेरि चाहिँ तपाईँको सालै बितिसक्यो होइन। 2080 सालमा पनि 200 वटा केस थियो मलेरियाको, 2081 सालमा पनि के भएको भन्दाखेरि चाहिँ 200 वटा मात्रै भयो। भनेपछि एउटा कन्स्ट्यान्ट मात्रामा छ नि त है। त्यसलाई हामी के भन्छौँ? इन्डेमिक भनेर भन्छौँ। तर है तर चाहिँ तपाईँको 2080 सालमा चाहिँ 200 थियो अरे ठिक छ, तर अब 2081मा कति भइदियो त भन्दाखेरि चाहिँ एकैचोटि 2000 भइदियो। यो चाहिँ तपाईँको 2081 सालमा चाहिँ अब के भइदियो त भन्दाखेरि चाहिँ 2000 भइदियो। भनेपछि यो चाहिँ अब के भयो त इपिडेमिक भयो, आउटब्रेक भयो होइन त एकदमै धेरै चाहिँ तपाईँको बढ्यो। त्यस्तालाई चाहिँ हामी इपिडेमिक गराएको र पेन्डेमिक भन्ने कुरा चाहिँ तपाईँले बुझिहाल्नु भयो होइन। वर्ल्ड वाइड एकदमै सबैको संसारभरि नै खोलिएको छ जस्तै कोरोना भाइरस COVID-19 के भएको थियो वर्ल्ड वाइड भएको थियो होइन। त्यस्तै भयो यो स्पोरेडिक भनेको हेपा जाति भन्ने कुरा भइहाल्छ तपाईँले। यहाँबाट पनि तपाईँको एउटा क्वेसन सिक्स हो होइन, यसलाई चाहिँ यो
अब यो COVID-19 इज एन इक्जाम्पल होइन, तपाईँको इन्डेमिक इपिडेमिक पेन्डेमिक होइन, यो कुराहरू चाहिँ मजाले बुझ्नुलाई यहाँबाट चाहिँ तपाईँको एउटा क्वेसन मजाले आउँछ। अर्को यहाँ हेर्नुहोस् त, के छ हाम्रो 1 ग्राम प्रोटिन गिभ हाउ मच क्यालोरिज भनेर के भन्नुहुन्छ? केसियल हुन्छ, फोर केसियल प्रोटिनले 4 केजी दिन्छ, त्यसै गरी कार्बोहाइड्रेटले कति दिन्छ? केसियल है अहिले पढ्दाखेरि त तपाईँ 4 केजीले पढ्नुहोस्, हुन त अहिले पनि यस्तो नयाँ आइसकेको छ होइन, 4.3 भनेर आउँछ, तर तपाईँको चाहिँ अब अप्सन अप्सनमा चाहिँ यो 4.3 अरू 4.2 चाहिँ हुँदैन, 4.1 हुँदैन, जुन तपाईँले चाहिँ अहिले बुझ्दाखेरि चाहिँ 4 केसिएल नै बुझ्नु होला। अर्को चाहिँ तपाईँको यो फ्याटको कति हुन्छ भन्नुहोस् त मलाई? फ्याटको नाइन नाइन छ, नाइन अल्कोहल नाइन सेभेन, केजी हुन्छ, अल्कोहलको सेभेन, अल्कोहलको चाहिँ तपाईँको अल्कोहलको सेभेन, सेभेन हुन्छ है त, सेभेन केजी। अर्को चाहिँ तपाईँको यहाँ साइन्टिफिक नेम सोधेको छ है त, भिटामिन बी7 के हुन्छ यसको? बायोटिन्स। भिटामिन बी7को चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ हाम्रो बायोटिन छ न त, त्यसै गरी पेन्टोसाइनिक एसिड भनेको कतिको? B5 ल हुन्छ, यो बायोटिन भनेको चाहिँ तपाईँको बी7 भयो होइन, यो फोलिक एसिड भन्ने कुरा चाहिँ कति हो? B9 B9 है, B10 के छ? B10 को नाम के हो? B10 को नाम के हो भन्नु त? छैन सर, B10 B10 चाहिँ छैन है। अर्को यो थायमिन भन्ने कुरा चाहिँ कति हो? B1 B1 ल, मलाई चाहिँ के भन्नुहोस् त भन्दाखेरि चाहिँ भिटामिन ए को कति हुन्छ भन्नुहोस् त, भिटामिन ए को चाहिँ अर्को नाम? रेटिनोल रेटिनोल रेटिनोल। भिटामिन सी को? कर्बिक एसिड। कर्बिक एसिड। यो साइन्टिफिक नाम भन्ने जुन छ नि, भिटामिन ए बी सी डी होइन केहरूको सबैको चाहिँ एकचोटि हेर्नु होला है। अर्को चाहिँ यहाँ हेर्नुहोस्, हाम्रो मोस्ट कमन वर्म इन्फेस्टेसन इन नेपाल भनेको छ है, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? राउन्ड वर्म हो कि हुक वर्म हो? अब यो दुइटा राउन्ड हुने कुरा भएन, यो दुइटा हुने कुरा भएन तपाईँको झुक्किने भनेको, यो दुइटामा हो माथिकोमा चाहिँ। अब धेरैजना चाहिँ तपाईँको झुक्किने भनेको केमा छ यहाँ चाहिँ तपाईँको ल, यहाँ तपाईँको लगभग 53% जना चाहिँ ए सरी 46% चाहिँ झुक्किने रहनु भएको छ, हुकवामा चाहिँ 50%ले जो तपाईँले गर्नुभएको छ, माघेकोले चाहिँ अझै टेप वर्म पिन वर्ममा हुन्छ है। तपाईँको यो हुक वर्म भन्ने चाहिँ कति बेला हुन्छ थाहा छ तपाईँले? कुन डिजिजमा चाहिँ तपाईँको मोस्ट कमन वर्म इन्फेक्सन भनेर पर्छ? आइरन डेफिसियन्सी एनिमिया गर्ने चाहिँ तपाईँको वर्म इन्फेक्सन त्यो हुक वर्म छ, त्यति बेला चाहिँ बल्ल हाम्रो हुक वर्म हुने हो, तर त्यही सम्झेर चाहिँ तपाईँले यहाँ के पनि के गर्नुभएको छ भन्दाखेरि चाहिँ मोस्ट कमन वर्म इन्फेक्सन्समा पनि त्यही लाउनुभयो, तर यसमा चाहिँ हाम्रो हुक वर्म हुन्छ भन्ने कुरा चाहिँ बुझिदिनु होला ल। अर्को चाहिँ तपाईँको यसको इन्फेक्टेड स्टेटहरूको कुराकानी चाहिँ हामी हिजैको भिडियोमा कुराकानी गरिसकेको छ, सर, त्यसपछि मोस्ट हेर्नु होला। कमनमा राउन्ड वर्म हुन्छ कि हुक वर्म? राउन्ड वर्म, ए राउन्ड वर्म हुन्छ है, तर तपाईँको आइरन डेफिसियन्सी बढाउने मोस्ट कमन वर्म इन्फेक्सन के हो त भन्ने आएको भए चाहिँ त्यति बेला चाहिँ हाम्रो हुक वर्म चाहिँ हुन्छ ए म त हुक वर्म ल। खाथे। ल, यो मटन कतिजनाले खानुहुन्छ? सबैजनाले खान्छ भयो। खानुहुन्छ भने चाहिँ मटनमा चाहिँ के को अलिकति तपाईँको कमी हुन्छ, मतलब अलिकति कुन कुरा चाहिँ यहाँ मध्ये चाहिँ थोरै मात्रामा चाहिँ तपाईँको मटनमा पाउने गर्छ? भिटामिन सी पाउँछ, भिटामिन सी चाहिँ तपाईँको मटनमा चाहिँ एकदमै कम मात्रामा चाहिँ पाउँछ है, भनेपछि तपाईँको चिकनमा के पाउँछ होला है? तपाईँको यहाँ मटन छैन अरे, यहाँ के छ तपाईँको मिट छ क्वेसन्समा, अब के लाउनु भएको छ? प्रोटिन पाउँछ मिटमा सर। प्रोटिन एकदमै कम मात्रामा पाउने हो, ए पाउने हो, पाउने त के भन्छन् के थियो B12 त्यो एसकर्बिक एसिड नै पाइँदैन। होइन मैले हुन त तपाईँको अब यो अप्सन अनुसारको चाहिँ यो सबै पाउने कुरा यो चाहिँ हामी लाउन सक्छौँ, तर चाहिँ हामीले
मिट को क्र्याक अनि गर्दाखेरि चाहिँ तपाईँको क्याल्सियम चाहिँ मिटमा चाहिँ अलिकति कम मात्रामा पाउँछ कि अरू कुरा हाँ भन्दा चाहिँ। त्यसै गरी माछामा के कम पाउँछ? क्याल्सियम भिटामिन माछामा चाहिँ कार्बोहाइड्रेट कम पाउँछ है, कार्बोहाइड्रेट कम पाउँछ। त्यसै गरी मिल्कमा के पाउँछ कम? आइरन सर, भिटामिन भिटामिन सी। आइरन भिटामिन बोथ छ भने चाहिँ दुबईलाई रोक्नु पर्यो, बोथ छैन भने अब एउटा लिनु पर्यो भने चाहिँ केलाई लिने त भन्ने कुरा हुन्छ। एउटा लिँदाखेरि कसलाई लिने त? ल यहाँ चाहिँ म के भन्दैछु त भन्दाखेरि चाहिँ तपाईँको मिल्कको कुराकानी गरेको छ र त्यहाँ चाहिँ तपाईँको भिटामिन सी र आइरन र बोथ पनि छ भने चाहिँ त्यसलाई हामी केलाई रोज्ने? भिटामिन सी भिटामिन सी होइन, बोथ छ भने केलाई रोज्ने? बोथलाई बोथ दुइटै छ भने बोथलाई रोज्ने, थायरोटिकमा चाहिँ बोथ हुनु पर्यो। अब बोथ छैन जस्तो अवस्थामा चाहिँ हामीले यसलाई रोज्ने है, आइरनलाई रोज्ने। ठिक छ, ल यति कुरा चाहिँ तपाईँले यहाँबाट बुझिदिनु पर्यो है लगभगमा। अर्को चाहिँ एको पनि कहिले काहीँ सोधिरहन्छ त, अन्डामा चाहिँ तपाईँको केको कमी हुन्छ? भिटामिन सी को भिटामिन सी प्लस तपाईँको कार्बोहाइड्रेट एउटा रोज्दाखेरि तपाईँले भिटामिन सी रोज्न सक्नुहुन्छ त्यहाँबाट। ल अर्को चाहिँ तपाईँको रेकमेन्डेड डोज अफ आयोडिन इन्टेगेन्ट कमन भनेको छ, के भन्नुहुन्छ यसलाई? 250 mcg 150 mcg 250 टू नॉर्मल वाइज फिफ्टी 250 हुन्छ प्रेग्नेन्टमा चाहिँ कति दिने, बच्चामा कति दिने, र एडल्टमा कति दिने भन्नु? एडल्टमा चाहिँ 150 mcg दिने बच्चामा अनि 50 mcg बच्चामा 50 दिने अनि प्रेग्नेन्टमा 250 दिने तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ आइरनको डोज चाहिँ के हुँदो रहेछ? एमसिजमा हुँदो रहेछ है। तपाईँको कोसिसले कहिले काहीँ झुकाउनलाई के दिइरह हुन्छ? एमजी दिइरह हुन्छ है। तपाईँको झुकिने चाहिँ भन्छ है, भन्छ नि बुलाटी मगर जाने कारण। त्यस्तै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै 250 पनि हुन्छ, एमजी पनि हुन्छ, एमसिजी पनि हुन्छ। अब त्यति बेला चाहिँ तपाईँको धेरैजना झुकिरह हुन्छ है। अब 250 पढेको हुन्छ, एमसिजी कि एमजी हो भन्ने कुरामा झुकिन्छ। त्यही भएर चाहिँ झुकिनु भएन चाहिँ तपाईँको प्रेग्नेन्ट वुमनको लागि चाहिँ हाम्रो कति हुन्छ? 250 चाहिँ एमसिजी हुन्छ होइन। तर एडल्टको लागि चाहिँ हाम्रो फेरि 150 एमसिजी हुन्छ। बच्चाको लागि चाहिँ हाम्रो कति हुन्छ? फेरि 120 एमसिजी हुन्छ है। अब यो एडल्टको र बच्चामा पनि अलिकति तपाईँको एज चाहिँ क्याटेगोराइज गरिदिएको छ होइन। अब त्यतातिर चाहिँ हामी नजाउँ, फेरि तपाईँको बुझ्न पनि सजिलो हुँदैन र तपाईँको एक्जाममा पनि आउँदैन होइन। उसमा जस्तै यसमा चाहिँ 0 देखि हामीले 11 महिनासम्मको लागि त्यो तपाईँको 50 एमसिजी दिइरहन्छौँ, त्यसपछि 12 देखि 59 मन्थको लागि चाहिँ हामीले 90 एमसिजी दिइरहन्छौँ। अब त्यो कुराहरू चाहिँ तपाईँको लागि इन्ट्रेन्स एक्जाममा त्यसरी एज ग्रुपमा चाहिँ छुटाएर दिइरहनु हुँदैन। त्यही भएर चाहिँ अब त्यो नगर्दा हुन्छ। जो तपाईँले सम्झिँदाखेरि चाहिँ यो तिनवटा कुरा सम्झेर बस्नु है। त्यो एडम्सको प्रेग्नेन्ट वुमन, तपाईँको ल्याक्टेटिङ मदरको कति दिने होला त? 250 नै हो सर, ल्याक्टेटिङ मदरको पनि 250 नै हो है। 250 हो सर यो तिनवटा कुरा चाहिँ मजाले एकचोटि पढिदिनु होला है। त जिङ्कको कति हुन्छ थाहा छ तपाईँले? जिङ्कको कुराकानी, जिङ्कको अनि कति सोधिरहन्छ? जिङ्कको बच्चामा सर एकचोटि भन्नु त अलिक बच्चा 10 mg ओडी हुन्छ सर 5 10 mg ओडी त हो है। तर चाहिँ तपाईँको कुनै ग्रुपमा चाहिँ 0 देखि 6 मन्थमा 0 देखि 6 मन्थ कि 2 देखि 6 मन्थ? 2 देखि 0 देखि 6 भनेको त अनि भर्खरै जन्मेको बच्चाले पनि जिङ्क दिनुभयो भने त फेरि कसरी खान्छ त? खान्छ, खान सक्छ फेरि जिङ्क ट्याब्लेट? सक्दैन नि त है। भनेपछि तपाईँको कति हुन्छ? 2 देखि चाहिँ हाम्रो 6 महिना हुन्छ है। है तपाईँले 1 महिना 2 महिनाको बच्चाले चाहिँ ट्याब्लेट खुवाउनु सक्नुहुन्छ भन्नुहोस् त? सक्नुहुन्न नि त। भनेपछि तपाईँको 2 भन्दा चाहिँ तलको लागि चाहिँ हामी दिँदैनौँ है। 2 देखि चाहिँ हामी 6 मन्थको लागि चाहिँ के दिन्छौँ? 10 mg हामीले ओडी दिन्छौँ। ठिक छ, पर डे ओडी भनेर दिन्छौँ। त्यसै गरी तपाईँको 6 देखि 4 कमरेको कुन एज ग्रुप हुन्छ? 6 देखि देखि 12 मन्थको 20 mg ओडी दिन्छु 10 डेज 20 mg ओडी दिनुहुन्छ ल।
यो कुरा पनि तपाईँले बुझिदिनु होला। अर्को हाम्रो यो क्रोनिक मालन्युट्रिसनको कुराकानी गरेको छ, होइन, क्रोनिक मालन्युट्रिसनको चाहिँ इन्डिकेटरको कुराकानी गरेको छ, के हुन्छ यसमा भन्नुहोस् त? स्टन्टिङ हुन्छ। ल यसमा चाहिँ तपाईँले के कुरा एउटा बुझिदिनु पर्यो त भन्दाखेरि नि, मलाई चाहिँ पहिला के भन्नुहोस् त भन्दाखेरि चाहिँ वासिङ भनेको के हो, स्टन्टिङ भनेको के हो, र अन्डरवेट भनेको के हो? वास्टिङ भनेको एउटा भन्नु के हो? फर हाइट हो, वास्टिङ भनेको वेट फर हाइट हो, अनि त्यो स्टन्टिङ भनेको चाहिँ हाइट फर एज हो। हाइट फर एज भन्नुभयो, हाई वेट फर एज हो कि लो वेट फर एज हो? लो सर, लो सबैमा चाहिँ तपाईँले लो थप्नु, लो थप्नु पर्यो सबैमा, होइन। यसलाई सम्झिँदाखेरि चाहिँ अब अलिकति यो तलमाथि भइरहन्छ, बेला बेला झुक्किरहन्छ, होइन। त्यसलाई सम्झिँदाखेरि चाहिँ तपाईँ कसरी पनि सम्झिन सक्नुहुन्छ भने नि, लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ होइन, जस्तै अब यहाँ चाहिँ तपाईँको वासिङ स्टन्टिङ छ नि, तपाईँले लेख्दाखेरि चाहिँ अब चाहिँ अलिकति भिजुअलाइज गर्दाखेरि चाहिँ सुरुमा चाहिँ स्टन्टिङलाई गर्नुहोस् है, स्टन्टिङलाई गर्नुहोस्, त्यसपछि चाहिँ तपाईँले वासिङलाई गर्नुहोस्, र त्यसपछि चाहिँ तपाईँले चाहिँ के गर्नु पऱ्यो, अन्डरवेटलाई चाहिँ गर्नुहोस्, होइन। र यसलाई सम्झिँदाखेरि चाहिँ तपाईँले चाहिँ के सम्झिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ, एउटा तपाईँले यसलाई चाहिँ एचए भनेर सम्झिन सक्नुहुन्छ, होइन, स्टन्टिङ भनेको एचए, ठिक छ, अहिले नै यति बुझ्न सक्नुहुन्छ। अर्को वासिङ भनेको चाहिँ तपाईँले अलिकति डब्लु डब्लुएच भनेर सम्झिन सक्नुहुन्छ, वासिङ भनेको चाहिँ तपाईँको डब्लुएच, र चाहिँ तपाईँको अन्डरवेट भनेको चाहिँ डब्लुए। अब यो भनेको के त भन्ने कुरा आउँछ है, मैले के भने सबैमा चाहिँ लो लाउनु पर्ने। अब यहाँ चाहिँ एचए भनेको के त, लो हाइट फोर एज, ठिक छ। स्टन्टिङ भनेको के छ, स्टन्टिङलाई एचए भनेर सम्झिनु पर्छ, ठिक छ। अब त्यसलाई सम्झिँदाखेरि चाहिँ लो हामीलाई थाहा छ सबैमा थप्नुपर्छ भने चाहिँ लो हाइट फोर एज भनेको के छ, स्टन्टिङ छ, ठिक छ। वासिङ भनेको चाहिँ तपाईँले चाहिँ डब्लुएच भनेर सम्झिनु भएको छ भने चाहिँ लो वेट फर हाइट भनेको के छ, हाम्रो वासिङ छ, होइन। र डब्लुए भनेर चाहिँ तपाईँले अन्डर वेटलाई सम्झिनु भएको छ भने चाहिँ लो वेट फर एज भनेको के छ, हाम्रो अन्डर वेट छ, है। त्यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। त्यो तपाईँले सम्झिँदाखेरि चाहिँ के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ वासिङ भनेको चाहिँ डब्लुएच हो, स्टन्टिङ भनेको चाहिँ तपाईँको एचए हो, र अन्डर वेट भनेको चाहिँ तपाईँको के छ, डब्लुए। बाँकी चाहिँ तपाईँको लो लाउने काम सबैमा, ठिक छ। अगाडिमा लो लगाइदिनु, लो वेट फर के त हाइट भनेको हाम्रो वासिङ, है। यसरी बुझ्न सक्नुहुन्छ। र चाहिँ तपाईँले एउटा कुरा यहाँबाट अझै के पनि बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ वासिङ भन्ने जुन कुराकानी छ, यो चाहिँ हाम्रो के छ, एक्युट मालन्युट्रिसन, है त, एक्युट मालन्युट्रिसन छ। क्रोनिक भनेको चाहिँ हाम्रो के छ, तपाईँको स्टन्टिङ छ, र चाहिँ तपाईँको अन्डरवेट भनेको चाहिँ हाम्रो यो दुवै, एक्युट पनि प्लस क्रोनिक पनि। अब यो किन त भन्दाखेरि जस्तै हामीलाई थाहा छ नि त, वासिङ भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको डब्लुएच भनेर हामीलाई सम्झेको छ, होइन, लो वेट फर हाइट। अब मलाई नै भन्नुहोस् तपाईँहरू, तपाईँले चाहिँ बिरामी पर्दाखेरि एक महिना तपाईँले बिरामी पर्दिनु भयो, अब के हुन्छ, तपाईँको हाइट कम हुन्छ कि वेट कम हुन्छ? वेट वेट कम हुन्छ नि त, होइन। तर चाहिँ तपाईँको बच्चाको अवस्थामा चाहिँ, है, बच्चाहरूकै कुरा गरौँ न, अलिकति एडल्ट भन्दा पनि बच्चाको के छ भने चाहिँ, बच्चाहरू पनि तपाईँको चाहिँ होइन, जस्तै अब एक वर्षको बच्चा छ, त्यो चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ 15 दिन 20 दिन चाहिँ अलिकति बिमार परिदियो परिदियो अरे, अब त्यसको चाहिँ हाइट कम हुन्छ कि वेट कम हुन्छ? अभियसली वेट कम हुन्छ नि त, होइन। तर चाहिँ त्यही भएर चाहिँ हामी यसलाई किन भन्छु त भन्दाखेरि चाहिँ एक्युट मालन्युट्रिसन भनेको चाहिँ इन्डिकेटरमा हामी किन वासिङलाई राखेको छौँ त भन्दाखेरि चाहिँ, एक्युट भनेको के त, एक्युट भनेको चाहिँ तपाईँको थोरै समयको, होइन, अब अलिकति पनि हामीले अब धेरै दिन होइन, अलिकति तपाईँको थोरै दिनको लागि 10-15-20 दिन 1 महिनाको लागि त बिरामी पऱ्यो भने के हुन्छ, हाम्रो हाइट चाहिँ कम हुँदैन, हाम्रो के हुन्छ, वेट चाहिँ कम हुन्छ, है। बिरामी पर्दाखेरि हामी मजाले चाहिँ खाँदैनौँ, नखायो भने के हुन्छ, वेट चाहिँ कम हुन्छ, होइन। तर त्यही बच्चा चाहिँ एकदमै तपाईँको 2-4 साल होइन, अथवा 2-3 सालसम्म चाहिँ बिरामी परिदियो भने के हुन्छ, त्यसको चाहिँ ग्रोथ चाहिँ मजाले हुँदैन, अनि त्यसपछि चाहिँ त्यसको के हुन्छ, हाइट पनि कम हुन्छ। भनेपछि क्रोनिक मालन्युट्रिसन भनेर हामी किन स्टन्टिङलाई भन्छौँ त भन्दाखेरि चाहिँ, हामीलाई थाहा छ यसमा चाहिँ के छ, एचए छ भनेपछि तपाईँको लो हाइट छ, हाइट चाहिँ कम भएर, हाइट चाहिँ कम कति बेला हुन्छ भन्दाखेरि चाहिँ तपाईँले लामो समयदेखि चाहिँ तपाईँले मालन्युट्रिसनसँग पढ्नुभयो, लामो समयदेखि चाहिँ तपाईँले बिरामी पर्नुभयो भने के हुन्छ, हाइट चाहिँ कम हुन्छ, है। त्यस्तो अवस्थामा चाहिँ अब हामी तपाईँमा हुँदैन, हामी तपाईँमा हाइट अब बढ्ने कुरा हुँदैन, बच्चाहरूको कुराकानी गरेको मैले, बच्चाहरूको चाहिँ तपाईँ एकदम लामो समयदेखि चाहिँ
होइन त्यसको चाहिँ बिरामी परिदियो मजाले चाहिँ त्यसले पाइरहेको छैन भने चाहिँ त्यसको के हुन्छ भन्दाखेरि चाहिँ हाइट चाहिँ कम हुन्छ। तर त्यही अलिकति छोटो समयको बिरामी परेको छ भने हाइट चाहिँ कम हुँदैन, वेट चाहिँ कम हुन्छ है। त्यही भएर चाहिँ यसलाई क्रोनिक मालन्युट्रिसन इन्डिकेटर केलाई भन्छ भनेर भनिरहँदाखेरि चाहिँ तपाईँले बुझिहाल्नुपर्छ। क्रोनिकको केसमा चाहिँ जहिले पनि के हुन्छ हाइट कम हुन्छ है, एक्युटमा चाहिँ वेट कम हुन्छ। त्यही भएर त्यसलाई हामी के भन्न सक्छौँ क्रोनिकलाई चाहिँ स्टन्टिङ भनेर भन्न सक्छौँ है, त इन्डिकेटर है। अर्को चाहिँ तपाईँको यो जुन अन्डर वेट भन्दैछ यसमा चाहिँ दुवै पर्छ है, लो वेट फर एज भन्छ हामीले। त यो कुरा पनि तपाईँले बुझिदिनु पऱ्यो, तपाईँको प्रश्न पनि आउनु सक्छ लो वेट फर एज भनेको कसलाई भन्ने त है। त्यस्तो अवस्थामा कसलाई रोज्नु पऱ्यो, अन्डर वेटलाई रोज्नु पऱ्यो। ओके यो कुरा चाहिँ तपाईँले यति बुझिदिनु पर्यो है त यहाँबाट चाहिँ। अर्को चाहिँ तपाईँको फर्स्ट इन्डिकेटर अफ माल न्युट्रिसन भनेर सोधिरहन्छ है, त्यस्तो अवस्थामा चाहिँ अन्डर वेटलाई चाहिँ रोज्नु होला। अर्को चाहिँ मस्ट सेन्सिटिभ इन्डिकेटर सोधेको छ भने चाहिँ है मैले के क्वेसन्स भनिरहेको छु त्यसलाई चाहिँ अलिकति लेख्नु होला। मस्ट है मस्ट सेन्सिटिभ इन्डिकेटर अफ मस्ट सेन्सिटिभ इन्डिकेटर सोधेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले कसलाई रोज्नुपर्छ, वास्टिङलाई रोज्नुपर्छ है। तपाईँको सेन्सिटिभ भनेकै वेट चाहिँ कम हुने हो भनेपछि हाम्रो वास्टिङमा के हुन्छ डब्लुएसमा के भइरहेको हुन्छ लो वेट फर हाइट भइरहेको हुन्छ है। त्यही भएर चाहिँ तपाईँको त्यो कुराकानीलाई चाहिँ रोज्नु होला। ल अर्को चाहिँ हामी यहाँ हेर्दा के भनेको छ मस्ट हिट सेन्सिटिभ भ्याक्सिनको कुरा गरेको छ, के हुन्छ यसको भन्नुहोस् त। ओपीभी हुन्छ सर। हिट सेन्सिटिभ भनेको चाहिँ तपाईँ के बुझ्नु भएको छ त्यो मलाई बुझाउनुहोस्। हिट सेन्सिटिभ भनेको चाहिँ तपाईँको हिटसँग चाहिँ सेन्सिटिभ छ है भन्दाखेरि चाहिँ अलिकति पनि हामीले यो भ्याक्सिन्सलाई यो ओपिपीलाई चाहिँ हामीले हिटमा चाहिँ एक्सपोज गर्यो भने के हुन्छ अलिकति यसको काम गर्ने चाहिँ क्षमता चाहिँ अथवा चाहिँ यसको चाहिँ जुन पोटेन्सी छ त्यो चाहिँ घट्छ। भनेपछि हिटसँग सेन्सिटिभ हुने भनेको चाहिँ हाम्रो ओपिपी छ, त्यसै गरी कोल्डसँग अथवा फ्रिजसँग चाहिँ हाम्रो कुन सेन्सिटिभ हुन्छ होला त। हेपाटाइटिस बी सर, हेपाटाइटिस बी। हेपाटाइटिस बी है, तपाईँले चाहिँ हुन त अझै छ यसमा चाहिँ तपाईँको अझै थुप्रै कुराहरू छ, तपाईँले दुइटा कुरा चाहिँ बुझिदिनु पर्यो है। तपाईँको हिट सेन्सिटिभ भनेको हाम्रो ओबिबी र कोल्ड सेन्सिटिभ भनेको हाम्रो हेपाटाइटिस बी चाहिँ बुझिदिनु पर्यो है। अब यो चाहिँ कहिले कहिले दिने भन्ने कुरा चाहिँ तपाईँले पढ्नु भएको छ कि नै, इम्युनाइजेसन सेड्युल पढ्नु भएको छ सबैजनाले, हाम्रो नेपाल सरकारले दिएको भ्याक्सिनको सेड्युल पढ्नु भएको छ कि नै, सबैजनाले त्यो पढ्नु होला है। त्यहाँबाट पनि तपाईँको क्वेसन्स आइरहन्छ होइन, जस्तै अब यो डिपिटी चाहिँ हामी कहिले कहिले दिन्छ थाहा छ तपाईँलाई, कति कति हप्तामा दिने, छ दस 14 हप्तामा दिने होइन। त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। मिजल्स हामीले कहिले दिने, एमआर भन्ने भन्छ, मिजल्स र रुबिलाको चाहिँ एकै ठाउँमा आउँछ एउटै भाइलमा, कहिले दिन्छ त्यो चाहिँ हामीले 9 महिना 15 महिना 14 त्यो कुराकानी चाहिँ बुझ्नु पर्यो कुन रुटबाट दिन्छ कहाँ दिन्छ। यो यो एमआर भन्ने छ नि हाम्रो, सरी यो एमएम भन्दा पनि एमआर हुन्छ है, मिजल्स रुबेला भन्छ हामीले, त्यो चाहिँ हामीले कुन रुटबाट दिन्छौँ र कहाँ दिन्छौँ, खुट्टामा दिने हो कि हातमा दिने हो कि हातमै कुन हातमा दिने हो कि थाहा छ तपाईँलाई, कुन आममा हामीले युज गर्छौँ। राइटमा होइन लेफ्टमा हामी युज गर्छौँ है, लेफ्टमा चाहिँ तपाईँको चाहिँ आममा चाहिँ हामी यसलाई युज गर्छौँ। यो भ्याक्सिनको सेड्युल चाहिँ तपाईँले बुझ्नु भएको छैन भने चाहिँ म यसको भिडियो बनाएर हालिदिन्छु है, एकदमै तपाईँले बुझ्नै पर्ने कुरा, किनभने चाहिँ यो तपाईँले चाहिँ हिजो हिजो त होइन अस्ति चाहिँ बागमतीको एक्जाम भएको थियो लोकसेवाको, त्यसमा पनि तपाईँको चाहिँ यो सब्जेक्टिभमै सोधेको प्रश्न छ र अब्जेक्टिभमाबाट चाहिँ तपाईँको एउटा सोध्छ सोध्छ, अब लाइसेन्समा नसोधे पनि लोकसेवामा चाहिँ तपाईँले ज्यान चाहिँ यसले छोड्दैन। त्यही भएर चाहिँ अहिलेदेखि मजाले हेरेर बस्ने है, तपाईँको सब्जेक्टिभमा क्वेसन्स आइरहेको हुन्छ लोकसेवाबाट यसमा चाहिँ। त्यही भएर चाहिँ यसलाई चाहिँ तपाईँको मजाले बुझ्नु होला, म यसको भिडियो बनाइदिन्छु। अर्को यहाँ एनएसपिसी इस्टाब्लिस अन भनेको छ 2024 डी 22 21 गते जेटको चाहिँ तपाईँको 21 गते भएको छ है त, यसलाई पनि थोरै बुझिदिनु होला। अर्को चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ विच अफ द फ्लोइङ पोस्ट नट प्रेजेन्ट एट हेल्थ पोस्ट भनेको छ, मुखिया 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 है मुखिया हुन्छ। तर तर चाहिँ तपाईँको स्टाफ नर्स भन्ने जुन पोस्ट छ त्यो चाहिँ हुन्छ कि हुँदैन हाम्रो हेल्थ पोस्टमा, सर हुँदैन नि हेल्थ पोस्टमा त
हुन्छ सर स्टाफ नर्स पनि तपाईँको हुँदैन है, स्टाफ हुँदैन नर्स पनि हुँदैन, मुखिया पनि हुँदैन, तर यहाँ हामीलाई एउटा त कुनै चुज गर्नु पर्यो नि त है। त्यति बेला चाहिँ हामीले यो मुखियालाई चाहिँ प्रायोरिटीमा राखेको छौँ कि होइन, किनभने चाहिँ यो मुखियाको र हाम्रो यो मेडिकल प्रोफेसनमा त अलिकति तपाईँको तालमेल छैन नि त है, अलिकति तपाईँको पुरै फिल्डै फरक भइदियो। अब मुखियाको काम के त हाम्रो हेल्पपोस्टमा छैन नि त, तर चाहिँ तपाईँको अब स्टाफ नर्सैको अलिकति हामीले हेल्पपोस्टको कुराकानी गर्दाखेरि चाहिँ होइन पोस्ट त छैन, तर तपाईँको स्टाफ नर्सहरू त अनामीको पोस्टमा त अझै पनि जागिर गरिरहेको हुन्छ होइन। अब त्यसरी रिलेट गरेर बुझ्न सक्नुहुन्छ, जस तपाईँको यदि मुखिया यदि यहाँ हुन्थेन, यहाँ चाहिँ यदि तपाईँको एमबिबिएस हुन्थ्यो भने चाहिँ त्यति बेला केलाई रोज्नुहुन्थ्यो, त्यति बेला पनि तपाईँले चाहिँ यसलाई चाहिँ यसलाई चाहिँ रोज्नु पर्ने हुन्छ होइन, हेल्प पोस्टमा चाहिँ तपाईँको एमबिबिएस हुँदैन। जस तपाईँले चाहिँ यो मुखियालाई चाहिँ यस्तोमा चाहिँ इलिमिनेट गर्न सक्नुहुन्छ है त। स्टाफ अर्को नर्स चाहिँ तपाईँको ल अर्को चाहिँ तपाईँको होइन, कहिले काहीँ तपाईँको अप्सन सेम हुँदाखेरि चाहिँ हामीले प्रायोरिटी अर्डरमा निकाल्नु पर्ने हुन्छ कि होइन। अब हेल्प पोस्ट भनेको चाहिँ तपाईँको अब अलिकति मेडिकलतिरको छ, मेडिकलतिर चाहिँ यो मुखियाको काम के त भन्ने कुरा आउँछ होइन, त्यसरी चाहिँ इलिमिनेट गर्नुपर्ने हुन्छ। अर्को यो डिओएचएस भने छ, यसको फुल फर्म भनिदिनु त मलाई कसैले, फुल फर्म के हुन्छ यसको डिओएचएस? डिपार्टमेन्ट अफ हेल्थ सर्भिस, ठिक छ। एलएमआइएसको के हुन्छ? लॉजिस्टिक मैनेजमेंट इन्फर्मेशन सिस्टम। यो चाहिँ तपाईँको नाइन्थ लाइसेन्स एक्जाममा सोधेको छ भर्खर अस्ति। अर्को एचएमआइएसको के हुन्छ? हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। जस तपाईँको यसमा चाहिँ एलबाट लोजिस्टिक सम्झिनु पर्यो, यसबाट हेल्थ सम्झिनु पर्यो है त। यो चाहिँ तपाईँको सोधिरहेको हुन्छ कि, अस्ति पनि भर्खरै सोधेको है त। यो डिओएचएस भन्ने कुरा चाहिँ त्यो चाहिँ कहिले इस्टाब्लिस भएको छ है? 1990 होइन, 1990 बिएसमा चाहिँ तपाईँको इस्टाब्लिस भएको छ। त्यसै गरी यो डिडिए भन्छ हामीले, थाहा छ तपाईँले डिडिए भनेको? डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन होइन, त्यो चाहिँ कहिले इस्टाब्लिस भएको छ? 2036 बिएसमा। 2036 बिएस, तपाईँको महिना थाहा छ कति महिना हो? महिनामा चाहिँ तपाईँले कार्तिकलाई सम्झिनु पऱ्यो है त, कार्तिकतिर भा हो। त्यसै गरी मलाई अझै एउटा कुरा के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ हाम्रो सिबिआइएमएनसिआई कहिले भा हो? त्यो चाहिँ सिबिआइएमएनसिआई है, मैले भनेको मजाले बुझ्नुहोस्। एउटा चाहिँ तपाईँको सिबी, म यहाँ लेखिरहेको छु है, एउटा चाहिँ तपाईँको के हुन्छ सिबिआइएमसिआई मात्र हुन्छ ठिक छ, अर्को चाहिँ तपाईँको के हुन्छ सिबिएनसिपी हुन्छ, र अर्को चाहिँ तपाईँको के हुन्छ लास्ट चोटि चाहिँ आएको सिबिआइएमएनसिआई है। मैले यहाँ के चाहिँ डिलिट गर्न खोजेको छु त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको के आएको थियो भन्दाखेरि चाहिँ सिबी कस्तो सिबिआइएमसिआई सिआई चाहिँ, यो चाहिँ तपाईँको पहिलोचोटि आएको छ बुझ्नुभयो। सबैभन्दा पहिला चाहिँ के आएको छ? सिबिआइएमसिआई आएको छ। कहिले आएको छ त भन्ने क्वेसन आउँछ के भन्ने, 1997 AD भन्ने है, 1997 AD भन्ने। अर्को त्यसपछि के आयो? सिबी एनसिपी आयो ठिक छ। एनसिपी भनेको चाहिँ तपाईँको नियोनेटल केयर प्याकेज भनेर भनेको थियो, त्यो चाहिँ तपाईँको कहिले आयो त भन्दाखेरि चाहिँ 2009 आयो, 2009 AD आयो है। त्यसपछि चाहिँ बल्ल के आयो त भन्दाखेरि चाहिँ सिबिआइएमएनसिआई आयो, बुझ्नुभयो। यो दुवैको कम्बिनेसनमा के, जस्तै अब यो सिबी सिबी दुवैमा छ, अब यो जुन एनसिपी छ नि, एनसिपीबाट चाहिँ तपाईँको चाहिँ कसलाई लियो त भन्दा चाहिँ एनसीलाई लियो, यो प्याकेजलाई हटाएर चाहिँ तपाईँको यसमा एड गर, र बाँकी चाहिँ तपाईँको एउटा के बनायो सिबिआइएमएनसिआई बनायो। त्यो चाहिँ कहिले आयो त भन्दाखेरि चाहिँ 2014 अक्टोबरको चाहिँ 14 ठिक छ, यो चाहिँ तपाईँको सिबिआइएमएनसिआई आएको डेट छ। अब तपाईँको प्रश्नमा आउँछ होइन, आइएमसिआई भनेर दिइरह हुन्छ, र अर्को चाहिँ आइएमएनसिआईमा धेरैजना झुकिरह हुन्छ है, एन छ भने चाहिँ त्यति बेला 2014 सम्झिनु पर्यो, लास्ट चोटि चाहिँ यहीँ चलिरहेको छ अहिले चाहिँ तपाईँको होइन, सुरुचोटि आएको भने चाहिँ आइएमसिआई मात्र हो, जुन चाहिँ तपाईँको 1997 आएको थियो, र तपाईँको एनसिपी भने चाहिँ नियोनेटल केयर प्याकेज, त्यो चाहिँ तपाईँको कहिले आएको थियो त भन्दाखेरि चाहिँ 2009 AD आएको थियो है, बुझ्नुभयो। यो डेटलाई चाहिँ लेख्नु होला है ल। यो अर्ग्यानोग्राम पढ्नु भएको छ नि सबैजनाले,
एमओएसपी को त्यसलाई पनि हेर्नु होला है त तपाईँको लोकसेवामा पनि त्यहाँबाट एउटा क्वेसन्स फिक्स हुन्छ अर्ग्यानोग्राम बनाउने चाहिँ त्यो पनि छुटाउनु भयो होइन अर्को चाहिँ यो के भनेको छ वाट इज फुड फोर्टिफिकेसन यसलाई के भन्न चाहनुहुन्छ फुड फोर्टिफिकेसन्स भनेको के हो मलाई भनिदिनुहोस् त पुरै अर्को फुड एडिटिभ भन्ने हुन्छ त्यो भनेको के त त्योमा फ्लेभरहरू एड गरेको हुन्छ एड है यहाँ चाहिँ तपाईँको क्वेसन्समा चाहिँ फुड फोर्टिफिकेसन्स नदिएर एडिटिभ्स दिएको भए चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो अप्सन ए के राइट एन्सर हुन्थ्यो कि नै हुन्थ्यो है द प्रोसेस अफ इन्हान्सिङ द फ्लेभर अफ फुड भन्दाखेरि चाहिँ तपाईँको फुडहरूलाई चाहिँ अलिकति फ्लेभरहरू दिने काम जुन हुन्छ नि होइन तपाईँले चाहिँ अब अचारहरू नै खाँदाखेरि चाहिँ डिफ्रेन्ट फ्लेभर्सहरू दिइरहेको हुन्छ त्यहाँ चाहिँ होइन हो त्यस्तो गरी चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ है अर्को चाहिँ तपाईँको फुड एडल्ट्रेसन्स भन्ने हुन्छ त्यो भनेको के फुड एडल्ट्रेसन मतलब नन न्युट्रिसन सब्सटेन्सहरू हुन्छ नि एडल्ट्रेसन्स भनेको चाहिँ अल्टर गरेको छ है भनेर बुझ्न सकिन्छ कि होइन अल्टर भनेको ए फर चाहिँ एडल्ट्रेसन ए फर अल्टर भनेर बुझ्नुहोस् अब अल्टर भनेको के त भन्दाखेरि चाहिँ जस्तै अब तपाईँको होइन अल्टरमा के हुन सक्छ होला त होइन चिल्लीहरूमा चाहिँ जुन हुन्छ नि खुर्सानीको धुलोहरू चाहिँ त्यसमा चाहिँ ब्रेकको धुलोहरू चाहिँ मिक्स गरिदिने होइन कलर त तपाईँको उस्ता उस्तै हुन्छ नि त जस्तो तपाईँको त्यो हाल्दाखेरि चाहिँ पुरै अल्टर नै गरिसकेको छ नि त त्यो चिज वस्तुलाई होइन त्यसरी रिलेट गरेर बुझ्न सक्नुहुन्छ होइन यो फुड फोर्टिफिकेसन्सको चाहिँ तपाईँको कहिले काहीँ प्रश्न कस्तो पनि आइरहेको हुन्छ भन्दाखेरि चाहिँ केस क्वेसन जस्तो आइरहेको हुन्छ है भन्दाखेरि चाहिँ तपाईँको आयोडिन चाहिँ मिक्स गरेको छ साल्टमा त्यो भनेको के हो भन्ने जस्ता प्रश्न पनि आइरहेको हुन्छ त्यो एकदमै कमन प्रश्न छ त्यसलाई चाहिँ बुझ्नु पर्यो त्यो भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि चाहिँ फुड फोर्टिफिकेसन्स नै हो ल अर्को हाम्रो बेस्ट मेथड टु डिस्पोज हस्पिटल वेस्ट भनेको छ यसलाई चाहिँ के भन्ने ओके अर्को चाहिँ तपाईँको सेनिटरी मेथड के हो वेस्ट डिस्पोजलको कन्ट्रोल टिपिङ अथवा सेनिटरी ल्यान्डफिल भनेर भन्छ होइन त त्यसै गरी इनसेनिटरी के हो फेरि डम्पिङ चाहिँ तपाईँको इनसेनिटरीभित्र पर्छ है यो कुराहरू चाहिँ तपाईँ थोरै बुझिदिनु होला है हाम्रो हस्पिटलको मस्ट वेस्ट सोधिरहन्छ त्यही भएर चाहिँ मैले यहीँ क्वेसन्स राखेको छ हस्पिटलको वेस्टलाई चाहिँ हामी के गर्छौँ जलाउँछौँ इन्सुरेसन्स भनेको के त खरानी बनाउने हो नि त हो त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है ल अर्को हाम्रो हाउ मच डिस्टेन्स बिट्विन टोइलेट एन्ड सोर्सेस अफ ड्रिङ्किङ वाटर भनेको छ सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ 15 मिटर भन्ने कुरा केमा राइट आन्सर हुन्थ्यो थाहा छ कसैलाई 30 मिटर भन्ने कुरा तपाईँहरूले चाहिँ डाटा कलेक्सन हान्नु भएको छ नि डायग्नोसिस गर्नु भएको छ कम्ती जाँदाखेरि डाटा कलेक्सन गरेको छ त्यहाँ क्वेसन्समा चाहिँ एउटा 30 मिटर के थियो के अरे बाथरुम घरको बसाइदेखि अथवा घरदेखि चाहिँ स्वास्थ्य संस्था चाहिँ कति दूरीमा हुनु पर्यो त 30 मिनट पुग्ने गरी चाहिँ होइन त्यतिको डिस्टेन्समै हुनुपर्छ भनेर भन्छौँ है हो त्यस्तै तपाईँको यहाँ चाहिँ के भन्दैछ त भन्दाखेरि चाहिँ तपाईँको टोइलेट र तपाईँको सोर्सेस अफ ड्रिङ्किङ वाटरको कुराकानी गरेको छ यो चाहिँ तपाईँको कति हुन्छ भन्ने कुरा आयो है तपाईँहरूले कति 30 मिटर भन्दै हुनुहुन्छ हो यसमा चाहिँ तपाईँको कस्तो हुन्छ हेर्नुहोस् है तपाईँको एउटा चाहिँ फिटमा सोधिरहेको हुन्छ कहिले काहीँ एउटा चाहिँ तपाईँको मिटरमा सोधिरहेको हुन्छ है र यसमा चाहिँ तपाईँको फिटमा सोधेको भए चाहिँ हाम्रो राइट आन्सर के छ तपाईँहरूले चाहिँ राइट आन्सर यसमा के पाउनु भयो लाउँदाखेरि चाहिँ 15 मिटर अनि 50 फिट हुन्छ हो तपाईँको मिटरमा सोधेको छ भने चाहिँ हामीले 15 मिटर भन्ने 15 मिटर तर फिटमा सोधेको छ भने चाहिँ 50 फिट भन्ने है है यो चाहिँ तपाईँको सोर्सेस अफ के छ त भन्दाखेरि चाहिँ टोइलेट अर्को चाहिँ तपाईँको ड्रिङ्किङ वाटरको छ है अथवा सोर्सेस अफ वाटर भन्ने पनि कहिले काहीँ भन्न सक्थ्यो त्यसको बाद
अर्को चाहिँ तपाईँको घरमा चाहिँ तपाईँहरूले चाहिँ गाईहरू चाहिँ पाल्नु भएको छ, गाई अथवा भनौँ न एनिमलहरू चाहिँ पाल्नु भएको होला होइन, त्यसको डिस्टेन्स चाहिँ कति हुनु पर्यो त्यसको घरदेखि, तपाईँको घरदेखि चाहिँ त्यो गाई पालेको चाहिँ जुन घर राख्नु भएको छ त्यसको डिस्टेन्स चाहिँ कति हुनु पर्यो? 20 मिटर हुन्छ, त्यसको चाहिँ तपाईँको 20 फिट जति हुनुपर्छ, 25 फिट जति हुनुपर्छ है, अथवा चाहिँ 7.5 मिटर भन्छ हामीले। अब यस्तो क्वेसन चाहिँ तपाईँको लाइसेन्समा नसोधेला होइन, तर लोकसेवातिर चाहिँ पछि चाहिँ तपाईँलाई चाहिन सक्छ भनेर चाहिँ है। अर्को चाहिँ म के भने त भन्दाखेरि चाहिँ तपाईँको घरदेखि है, तपाईँ जुन घरमा बसिरहनु भएको छ त्यो घरदेखि चाहिँ तपाईँको खाने पानीको चाहिँ दूरी कति हुनुपर्छ होला होइन? अब अहिले अहिले त तपाईँको चाहिँ किचनमै पानी आइरहन्छ होइन, बेसिनमै पानी सरर आइरहन्छ, तर अलिकति तपाईँको पहाडतिरको कुराकानी सोच्नु भयो भने अझै मानिसहरू के गरिरह हुन्छ, पुरै त्यो बोकेर अनि त्यसपछि अलिक टाढाबाट पानी लिएर आइरह हुन्छ। त्यस्तो डिस्टेन्सको कुराकानी गर्दाखेरि चाहिँ हामी कति डिस्टेन्स भन्छौँ? 100 मिटर भित्र भनेर भन्छौँ हामीले है, 100 मिटर भित्र चाहिँ तपाईँको घरदेखि चाहिँ खाने पानीको दूरी चाहिँ हुनुपर्छ भनेर भन्छौँ। अब अहिले चाहिँ तपाईँको सबैको किचनमै पानी आइरहेछ होइन, भनेपछि पहिला पहिला चाहिँ तपाईँको के गराएको थियो, किचनमा पानी आउने बेसिनहरू धाराहरू त थिएन नि त, त्यस्तो अवस्थामा चाहिँ तपाईँको यति चाहिँ हुनुपर्छ है भन्ने कुरा एउटा थियो कि। ल अब पानीकै कुराकानी गर्दाखेरि चाहिँ हामी अर्को पानीको पनि कुरा गरौँ। हाम्रो शरीरमा कति पर्सेन्ट पानी हुन्छ एडल्टमा चाहिँ? 50-60% भन्ने है, न्युबोर्नमा कति हुन्छ भर्खरै जन्मेको बच्चामा? 80% भर्खरै जन्मेको बच्चामा चाहिँ 80% है। ल चाइल्डमा कति हुन्छ होला? 70% 70% है, एडल्टमा चाहिँ 60%, घट्दै घट्दै गइरहेछ कि। फिमेलमा कति हुन्छ? फिमेलमा चाहिँ तपाईँको 50% है, ठिक छ, फिमेलमा चाहिँ तपाईँको 50% हुन्छ। अब तपाईँको क्वेसन्सले चाहिँ मेल फिमेल भनेर तोकेको छ भने चाहिँ फिमेलको लागि चाहिँ 50% लाउनु पर्यो, मेलको लागि चाहिँ तपाईँले 60% लाउनु पर्यो है त। मेलमा चाहिँ 60% अथवा चाहिँ केही पनि सोधेको छैन, मात्र चाहिँ एडल्ट भनेर सोधेको छ भने चाहिँ यसलाई रोज्ने, एउटा रोज्नु पर्यो भने चाहिँ 60%लाई रोज्छ, ठिक छ। ल अर्को चाहिँ हाम्रो यहाँकै चाहिँ हेरौँ है, विच इज अ बोथ अडियो भिजुअल एड्स भनेको छ, यो अडियो भिजुअल भनेको के हो मलाई भन्नुहोस्? भिजुअल भनेको चाहिँ तपाईँले हेर्न पनि सक्नुभयो, अडियो भनेको चाहिँ सुन्न पनि सक्नुभयो। अब त्यो जेनरली चाहिँ हामी कहाँ गरिरहन्छौँ, अलिकति अब मोबाइलमा हेर्दा पनि होइन, युट्युब चलाउँदा पनि हामीले सिम्पली सुनि पनि रहन्छौँ, हेरि पनि रहन्छौँ होइन। अब यो प्याम्प फ्ल्यास कार्ड भनेको चाहिँ तपाईँको अडियो भिजुअलभित्र पर्दैन, यो प्याम्पलेटहरू पनि पर्दैन, यो सबै चाहिँ भिजुअलभित्र पर्यो। रेडियो चाहिँ तपाईँको के भित्र पर्यो? अडियो भित्र पर्यो, भिजुअल चाहिँ हाम्रो रेडियोमा हुँदैन। रेडियोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, आवाज मात्रै सुन्न सक्नुहुन्छ नि त, तर यो सिनेमा हलमा तपाईँले जानुभयो भने के, सिनेमा हलमा जानुभयो भने के हुन्छ, तपाईँको एकदमै ठुलो यहाँ स्क्रिन पनि हुन्छ, साथसाथै त्यहाँबाट आवाज पनि आइरहन्छ। भनेपछि हाम्रो राइट आन्सर किन भयो त भन्दाखेरि चाहिँ सिनेमा हुने भयो होइन, तर कहिलेकाहीँ टिभी हुन्छ यहाँ चाहिँ, जस्तो अवस्थामा टिभीलाई रोज्ने है। जस्तो तपाईँले यसमा चाहिँ एकदमै क्लियर हुनुपर्छ, अडियो भनेको के हो, भिजुअल एड भनेको के हो। ल अर्को चाहिँ बेस्ट एन्ड इम्पोर्टेन्ट लिडरसिप भन्ने छ, अब यसमा के हुन्छ होला? डेमोक्रेटिक हुन्छ, ल अर्को चाहिँ तपाईँको यहाँ अटोक्रेटिक भनेको के त, मलाई यो बुझाउनुहोस् त, डेमोक्रेटिक र तपाईँको अटोक्रेटिक लाइसेन्स फेयर भनेको के, यसको थाहा छ मलाई। इमर्जेन्सी चाहिँ तपाईँको अटोक्रेटिकमा हुन्छ होइन, इमर्जेन्सी कन्डिसन्समा चाहिँ हाम्रो अटोक्रेटिक चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ, तर यो भनेको के त, अटोक्रेटिक भनेको के, डेमोक्रेटिक भनेको के त? अटोक्रेटिक भनेको राजाले मात्र डिसिजन लिन सक्छ, डेमोक्रेटिकमा सब कोअर्डिनेट अनि सबजना मिलेर गर्छ, अनि फेयरमा चाहिँ सबजना जति जनताहरू हुन्छ राजाहरू हुन्छ सबजना मिलेर डिसिजन आफ्नो आफ्नो डिसिजन आफै लिन्छ। यसलाई चाहिँ तपाईँ यसरी बुझ्न सक्नुहुन्छ है, जस्तै तपाईँको एउटा के छ त भन्दाखेरि चाहिँ स्कुल छ कलेज छ अरे,
ठिक छ, तपाईँ एकदमै अनर हुनुहुन्छ त्यहाँको चाहिँ, होइन यो चाहिँ मेरै स्कुल छ मेरै कलेज छ भने जस्तै। त्यहाँ चाहिँ तपाईँ आफैले लिड गरिरहनु भएको छ, कुन टिचरलाई कहाँ पढाउने हो, कुन विद्यार्थीलाई कहाँ बसाउने हो, होइन कति बेला चाहिँ खाने चाहिँ टाइम दिने हो, होइन अथवा ब्रेक टाइम दिने हो, त्यो सबै कुरा चाहिँ तपाईँ आफैले लिड गरिरहनु भएको छ। तपाईँले जे भने जे भन्नुहुन्छ त्यहीँ चाहिँ त्यहाँको चाहिँ इम्प्लोयरहरूले त्यहाँको टिचरहरू त्यहाँको विद्यार्थीहरूले गरिरहेछ भने चाहिँ त्यो भनेको त्यो अटोक्रेटिक लिडरसिप छ। अटो भनेको के त आफूसँग छ क्या सबै पावरहरू चाहिँ। डेमोक्रेटिक भनेको चाहिँ अब अलिअलि चाहिँ तपाईँले के गर पनि गरिरहनु भएको छ, आफ्नो स्टाफहरूसँग चाहिँ सरसल्लाह पनि लिइरहनु भएको छ, आफ्नो इम्प्लोइहरूसँग पनि के लिइरहनु भएको छ सरसल्लाह चाहिँ लिइरहनु भएको छ, कसरी गर्दा ठिक होला, कुन टाइममा चाहिँ ब्रेक दिँदा ठिक होला, है यो चाहिँ यो विद्यार्थीलाई चाहिँ कसरी चाहिँ पढाउने होला, अथवा चाहिँ होइन जस तपाईँले इम्प्लोइहरूबाट चाहिँ सबै कुरा चाहिँ सेयर गरेर उहाँहरूको पनि जुन हुन्छ नि ल सर यसरी गर्नुहोस् न त भन्ने कुरा उहाँहरूको आइडिया पनि तपाईँले लिएर अनि त्यसपछि चाहिँ तपाईँले बल्ल चाहिँ गरिरहनु भएको छ भने चाहिँ के हुन्छ त्यो चाहिँ तपाईँको डेमोक्रेटिकभित्र पर्छ है। डेमोक्रेटिकमा के हुन्छ तपाईँको इम्प्लोइहरूको पनि जनताहरूको पनि के लिइरहेको हुन्छ त्यहाँ चाहिँ इच्छा आइडियाहरू पनि लिइरहेको हुन्छ। तर अटोक्रेटिकमा के हुन्छ अरूले भने पनि के हुन्छ बाल नदिने, आफूले जे हुन्छ त्यो चाहिँ गर्ने, आफूलाई जे ठिक लाग्छ त्यो चाहिँ गर्ने, त्यो भनेको हाम्रो अटोक्रेटिकभित्र पर्छ। अब यो लाइसेन्स फियरमा के हुन्छ त्यो भन्नुहोस् त मलाई एकचोटि, के बुझ्नु भएको रहेछ तपाईँहरूले लाइसेन्स फियरमा के हुन्छ? सर सब ओर्डिनेटहरू हुन्छ नि त्यो आफ्नै मनको गर्छ, त्यो अब जे मन लाग्छ त्यही गर्छ, तिनीहरूलाई मन लाग्छ भने काम गर्छ, मन लाग्दैन त्यो आफ्नै मनको गर्छ त्यही हो। लाइसेन्स फियरमा के हुन्छ लिडर भन्ने कुरा चाहिँ तपाईँको सबैमा हुन्छ, अटोक्रेटिकमा पनि हुन्छ डेमोक्रेटिकमा पनि हुन्छ है। लिडर भनेको थाहा छ नि त्यो त एउटा लिड गर्ने मान्छे के, तपाईँ उता क्लासको बेला पनि सिआर भनेर बुझ्नुभयो होला होइन, सिआर भनेको के त सबै क्लासलाई अलिकति लिड गरिरहेको हुन्छ होइन, तपाईँको ग्रुपको चाहिँ एउटा मेन मेम्बर भनिरहेको हुन्छ। त्यो के त भन्दाखेरि चाहिँ त्यो ग्रुपलाई चाहिँ अलिकति पुरै मजाले चाहिँ हेर्ने, अलिकति तपाईँको सबैको कुराकानी चाहिँ समस्याहरू बुझ्ने लिड गर्ने भनेर चाहिँ हाम्रो लिडर भयो। लिडर भन्ने कुरा चाहिँ तपाईँको अटोक्रेटिकमा हुन्छ डेमोक्रेटिकमा हुन्छ र लाइसेन्स फेयरमा पनि हुन्छ। तर यो लिडर भन्ने कुरा चाहिँ यो लिडरले चाहिँ आफै डिसिजन लिने भनेको छ अटोक्रेटिकमा छ, अलिकति आफ्नो ग्रुपको मेम्बरहरूले पनि सोधेर बुझेर उहाँहरूको पनि सरसल्लाह गरेर उहाँहरूको आइडियालाई पनि त्यो गरेर अनि त्यसरी लिड गरिरहेछ भने चाहिँ त्यो चाहिँ हाम्रो डेमोक्रेटिक भित्र चाहिँ पर्छ है, डेमोक्रेटिक लिडरभित्र चाहिँ पर्छ। र यो लाइसेन्स फेयर भनेको चाहिँ तपाईँको लिडर त हुन्छ त्यहाँ है, लिडर हुन्छ तर सबै त्यहाँको जुन काम क्रियाहरू छ त्यो सबै कसले गरेको हुन्छ त्यहाँको इम्प्लोइहरूले गरिरहन्छ, जनताहरूले गरिरहन्छ है। कलेज छ तपाईँको, तपाईँ चाहिँ एकदमै हाकिम भएर चाहिँ कलेजमा बसिरहनु भएको छ, एकदमै एडमिनिस्ट्रेसन भनेकै तपाईँ माथि छ होइन, तर तपाईँको जुन डिसिजन्सहरू लिने कुरा भयो, कुन टाइममा ब्रेक दिने होला, त्यो विद्यार्थीलाई चाहिँ कति बेलादेखि क्लास लिने होला, आज छुट्टी दिने हो कि नदिने हो, यो सबै कुरा चाहिँ तपाईँको कलेजै डिसिजन लिइरहेछ, तपाईँको चाहिँ इम्प्लोइहरूले लिइरहेछ, त्यहाँको चाहिँ तपाईँको टिचर स्टाफहरूले लिइरहेछ भने चाहिँ त्यसलाई हामी के भन्छौँ लाइसेन्स फेयर भन्छौँ। लिडर त छ नि त, नभएको चाहिँ होइन, लिडर छ तर डिसिजन कसले लिइरहेछ, लिड कसले गरिरहेछ, सबै इम्प्लोइहरूले गरिरहेछ, स्टाफहरूले गरिरहेछ, जनताहरूले गरिरहेछ भने त्यसलाई हामी के भन्छौँ लाइसेन्स फेयर भनेर भन्छौँ है। त्यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरूले। सो यो अप्सन्समा यो क्वेसन्सको लागि चाहिँ हाम्रो राइट आन्सर चाहिँ तपाईँको बेस्ट भनेको हाम्रो डेमोक्रेटिक हुन्छ, र चाहिँ तपाईँको इमर्जेन्सीको बेला चाहिँ अटोक्रेटिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँले भनिहाल्नु। अर्को चाहिँ हाम्रो के छ, वेस्ट वाटर फ्रम अ कम्युनिटी कन्टेन्स सोलिड एन्ड लिक्विड एक्सक्रेटा भनेको छ। यसमा मलाई धेरै भन्नुपर्छ जस्तो लागेन, तपाईँ पहिलादेखि नै पढिरहनु भएको छ र यहाँबाट चाहिँ तपाईँको एउटा क्वेसन्स त फिक्स हुन्छ। सिवेज सर है यसमा मैले धेरै भने सुलेज भनेको थोरै भन्नुहोस् त के हो, विदाउट विदाउट एक्सक्रेटा विदाउट एक्सक्रेटा अथवा चाहिँ विदाउट ह्युमन एक्सक्रेटा, ह्युमन ठिक छ। एक्सक्रेटा हो यो सिवेजलाई चाहिँ यहाँ सी आइरहेछ ई आइरहेछ नि त यसपछि चाहिँ, भनेपछि एक्सक्रेटा भनेर बुझ्नु पर्यो है। त सिवेजमा चाहिँ तपाईँको के हुन्छ ह्युमन एक्सक्रेटा अथवा चाहिँ एक्सक्रेटा चाहिँ हुन्छ। यो स्कम भनेको के हो भन्नुहोस् त, र यो स्वाज भनेको के हो, है तपाईँले चाहिँ सेफ्टी ट्याङ्की भनेर बुझ्नु पर्यो। सेफ्टी ट्याङ्कीको चाहिँ तपाईँको माथिको जुन हुन्छ माथिकोलाई चाहिँ हामी के भन्छौँ स्कम भन्छौँ, यु फर के सम्झिनु पर्यो अपर सम्झिनु पर्यो ठिक छ, र चाहिँ तपाईँको डी फर के सम्झिनु पर्यो डाउन सम्झिनु पर्यो, अथवा चाहिँ यसको वर्ड चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको चारवटा अङ्कले बनेको छ, चारवटा छन् त्यसमा एससीयुएम, भनेपछि यो चाहिँ अलिकति हलीको हली हलुको छ भनेर बुझ्नु होला। हलुको भनेको के हुन्छ जहिले पनि माथि हुन्छ है, र स्लज भनेको हेर्नुहोस् त कतिवटाले बनेको छ, 1 2 3 4 5 6,
छवटाले भनेको छ भने के हुन्छ अलिकति यो भारी हुन सक्छ होला भनेपछि भारी कुरा कहाँ हुन्छ तल हुन्छ है यसरी रिलेट गरेर बुझ्न सक्नुहुन्छ है त यसमा चाहिँ मैले धेरै भनिनँ अर्को चाहिँ हाम्रो के छ पास्टराइजेसन प्रोसेस इज युज फर द स्लाइसेसन अफ भनेको छ यसमा चाहिँ के भन्ने त भन्नु मिल्क है जहाँ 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 तपाईँको पास्टराइजेसनको कुराकानी आइरहेछ त्यहाँ चाहिँ तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मिल्कलाई चाहिँ हामीले एस्ट्रलाइज गर्छौँ यो चाहिँ तपाईँको जुन डेरी मिल्कहरू हुन्छ नि अनि तपाईँले ल्याएको खाएको जुन दुधहरू छ जुन डेरीबाट त्यहाँ चाहिँ तपाईँको के गरिरहेको हुन्छ एकदमै एस्ट्रलाइसेन्स गरिरहेको हुन्छ त्यतिकै चाहिँ तपाईँको साइटबाट अथवा चाहिँ त्यो दुध ल्याएको छ गाउँबाट अब त्यतिकै त्यसलाई चाहिँ बेच्दैन त्यसलाई चाहिँ पहिला के गर्छ एस्ट्रलाइज गर्छ है मजाले चाहिँ पास्टराइजेसन गर्छ त्यहाँ भएको जुन माइक्रो ब्याक्टेरियम ट्युबरकुलाइहरू चाहिँ हाम्रो दुधमा हुन्छ त्यसलाई चाहिँ मार्नलाई चाहिँ हामी के गरिरहेको हुन्छौँ पास्टराइजेसन गरिरहेको हुन्छ है यो चाहिँ तपाईँको दुधको डेरीमा चाहिँ यदि तपाईँ भिजिट गर्नुभएको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यसको कस्तो कस्तो प्रोसेस हुन्छ एकदमै दामी हुन्छ कि इन्ट्रेस्टिङ हुन्छ है एक्चुली चाहिँ टाइम मिलो भने चाहिँ त्यहाँ डेरीमा गएर चाहिँ हेर्नु होला है त यो कुराकानी भयो है अर्को चाहिँ हाम्रो के छ विच वान इज नट इन्क्लुडेड इन इपिडेमोलोजिकल प्राइड भनेर चाहिँ यो पनि तपाईँको धेरैपल्ट सोधेको प्रश्न छ र एकदमै भिभीआई र चाहिँ तपाईँलाई थाहा पनि छ के हुन्छ यसको एन्सर भन्नुहोस् त होइन त यो तिनवटा कुरा चाहिँ हाम्रो तपाईँको प्राइडभित्र पर्छ नि त होइन ल यो कुरा चाहिँ तपाईँलाई थाहा छ मैले धेरै एक्सप्लेन गरिनँ अर्को चाहिँ हाम्रो के छ फोरवर्ड लुकिङ स्टडी भन्ने छ यसमा चाहिँ के हुन्छ भन्नुहोस् फोरवर्ड लुकिङ स्टडीलाई चाहिँ हामी कोर्ड स्टडी भनेर भन्छौँ अर्को हामी के के नामले यसलाई चिन्छौँ भन्नुहोस् त एउटा ब्याकवर्ड स्टडी केस कन्ट्रोल स्टडीलाई केस कन्ट्रोल के अरे एकचोटि आउँछ भन्नुहोस् त के भन्नुभयो केस कन्ट्रोल स्टडी होइन अनि त्यसमा त्यो ब्याकवर्ड स्टडी हुन्छ यसमा चाहिँ हामी ठ्याक्कै के चाहिँ गर्छौँ त भन्दाखेरि चाहिँ जस्तै हामीले फोरवर्ड स्टडी फोरवर्ड लुकिङ स्टडी भन्छौँ भनेपछि यसमा चाहिँ हामीले काउजेस टु इफेक्टमा जान्छौँ है यसलाई चाहिँ अलिकति हेर्नु होला मेरो साउन्ड सुनिँदैछ ठिक छ यस सर काउजेस टु इफेक्ट भनेपछि कारणदेखि चाहिँ हामीले त्यसको चाहिँ अब के चाहिँ हुन सक्छ त इफेक्ट चाहिँ के हुन सक्छ त भन्ने कुरातर्फ जान्छौँ अथवा चाहिँ एक्सपोजर एक्सपोजर टु आउटकमको कुरा गर्छौँ हामीले भन्दाखेरि चाहिँ तपाईँ आज सुट्टा तान्दै हुनुहुन्छ भने चाहिँ आज एकदमै मजाले रक्सी खाँदै हुनुहुन्छ भने चाहिँ त्यसको आउटकम के हुन्छ त भोलि गएर चाहिँ तपाईँको लङ्सको डिजिज हुन सक्ला लङ्स क्यान्सर हुन सक्ला अथवा चाहिँ पेन किराटाइटिसहरू चाहिँ हुन सक्ला होइन त्यो चाहिँ के छ त आउटकम छ नि त त्यस्तो स्टडी गर्नेलाई है आज चाहिँ केमा एक्सपोज भएको छ र भोलिको दिनमा चाहिँ त्यसलाई के आउटकम मिल्ने छ त भन्ने कुरा चाहिँ स्टडी गर्नेलाई हामी के भन्छौँ कोहोर्ट स्टडी भनेर भन्छौँ ठिक छ तपाईँले चाहिँ इपिडेमोलोजीमा पढिसक्नु भयो होला धेरै चाहिँ मैले यसमा एक्सप्लेन गरिनँ अर्को चाहिँ हाम्रो के हुन्छ केस कन्ट्रोल हुन्छ है यो केस कन्ट्रोल भनेको के छ हाम्रो थाहा छ तपाईँलाई केस कन्ट्रोल ब्याकवर्ड लुकिङ मतलब यसको चाहिँ तपाईँको ठ्याक्कै उल्टो है यसको चाहिँ तपाईँको ठ्याक्कै उल्टोलाई चाहिँ हामीले केस कन्ट्रोल स्टडी भनेर भन्न सक्छौँ है त यसलाई चाहिँ हामी रेट्रोस्पेक्टिभ स्टडी भन्छौँ ब्याकवर्ड लुकिङ स्टडी भनेर भन्छौँ है यहाँ चाहिँ हामीले केस कन्ट्रोल स्टडीको कुराकानी गर्दै थियो यो केस केस कन्ट्रोल स्टडी र यो कोर्ट ठ्याक्कै तपाईँको उल्टो हुन्छ कि यसको चाहिँ तपाईँको ठ्याक्कै यो हुन्छ उल्टो र यसको उल्टो चाहिँ तपाईँको ठ्याक्कै यो हुन्छ केस कन्ट्रोललाई सम्झिँदाखेरि चाहिँ के सम्झिदिनु पर्यो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ ब्याकवर्ड लुकिङ स्टडी छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको आउटकम टु के त भन्दाखेरि चाहिँ तपाईँको एक्सपोजरमा चाहिँ स्टडी गर्छ है र यो चाहिँ तपाईँको हस्पिटलमा गर्ने स्टडी छ है त तपाईँको हस्पिटल सेटिङमा कुन चाहिँ बेस्ट हुन्छ भन्ने प्रश्न आउँछ के भन्ने केस कन्ट्रोल स्टडी भन्ने किनभने चाहिँ हस्पिटलमा ठ्याक्कै तपाईँको के गरिरहेको हुन्छ जस्तै तपाईँको हस्पिटलमा जाने भनेको समस्याले हो होइन एकछिनको लागि तपाईँ मान्न सक्नुहुन्छ लङ्स क्यान्सर भएर चाहिँ कुनै बिरामी चाहिँ तपाईँको हस्पिटलमा गयो अरे होइन अब त्यसको चाहिँ स्टडी गर्दाखेरि चाहिँ के स्टडी गर्छ यसको लङ्स क्यान्सर त भएको छ तर के को कारणले भएको छ त है भन्दाखेरि चाहिँ आउटकम त आइसकेको छ नि लङ्स क्यान्सर चाहिँ भइसकेको छ अब किन चाहिँ भएको होला त भन्ने कुरा चाहिँ तपाईँको स्टडी गर्नलाई चाहिँ केमा चाहिँ एक्सपोजर भएको थियो त पहिला चाहिँ यसले के चाहिँ खाएको थियो जसले गर्दाखेरि चाहिँ यसलाई लङ क्यान्सर भएको छ त त्यो स्टडी चाहिँ हामी केमा गर्छौँ हस्पिटलमा गर्छौँ हस्पिटल सेटिङमा गर्छौँ होइन किनभने चाहिँ बिरामी परेर आएको हुन्छ नि त हस्पिटलमा चाहिँ बिरामी पर्नुको कारण त हामीलाई खोज्नु पर्यो नि त लङ्स क्यान्सरको चाहिँ कारण त खोज्नु पर्यो नि त होइन सो आउटकम टु एक्सपोजर यसमा चाहिँ हामीले जेनरली चाहिँ स्टडी गर्छौँ
र चाहिँ तपाईँले बुझ्नै पर्ने कुरा भनेको चाहिँ हामीले केस कन्ट्रोल स्टडी कहाँ गर्छौँ अरे, कुन सेटिङमा? हस्पिटल सेटिङमा। तपाईँको प्रश्न आउँछ हस्पिटल सेटिङ सेटिङको लागि चाहिँ कुन स्टडी बेस्ट हुन्छ भनेर, के भन्ने? केस कन्ट्रोल स्टडी चाहिँ बेस्ट हुन्छ भनेर भन्ने, ठिक छ। अर्को चाहिँ कोरिलेसनल भन्छु, यो कोरिलेसनल चाहिँ तपाईँको कम्युनिटीहरूको लागि चाहिँ बेस्ट हुन्छ है। अर्को यो क्रस सेक्सनल भनेको चाहिँ तपाईँको, यसमा चाहिँ हामी स्न्यापसट भन्छौँ, स्न्यापसट स्टडी होइन, प्रिभ्यालेन्स स्टडी भनेर भनिरहन्छौँ है। सो त्यसरी चाहिँ तपाईँले यसलाई चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ है। यो स्टडी भन्ने कुरा चाहिँ तपाईँले अलिकति इपिडेमियोलोजीमा पढ्नुभयो होला, त्यसलाई चाहिँ अलिकति रिभिजन गर्नु ल। अर्को चाहिँ यहाँ हाम्रो क्वेसन्स रहेको छ है त, यो क्वेसन्सले चाहिँ के भन्न खोज्नु भएको छ भन्ने कुरा छ। यसमा चाहिँ थोरै म यहाँ हेर्छु कतिजनाले के गर्नुभएको रहेछ। लु, अब धेरैजनाले चाहिँ तपाईँको मेगालो प्लास्टिकमा चाहिँ झुकिरहनु भएको छ, आइरन डेफिसियन्सीमा झुकिरहनु भएको छ है। मलाई चाहिँ रिजन दिन सक्नुहुन्छ कसैले किन चाहिँ तपाईँले चाहिँ मेगालो प्लास्टिक लाउनु भयो, आइरन डेफिसियन्सी लाउनु भयो है? कसैलाई चित्त बुझेको छ कि छैन यो पर्निसियस एनिमियामा, कसलाई चित्त बुझेको छैन भन्नुहोस् त। अब झुकिएर लाउनु भएको रहेछ कि के छ थाहा छैन तपाईँले। अब यो मेगालोप्लास्टिकसँग त अलिअलि झुकिन पाइयो होइन, हेमोलाइटिकसँग झुकिरहनु भएको छ, आइरन डेफिसियन्सी एनिमियामा 33 जनाले लागिरहनु भएको छ है। अब यसमा चाहिँ अलिकति गाह्रो पर्यो है त तपाईँको। यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो क्वेसन्सले के भनेको छ है, अराधनाजी चाहिँ तपाईँको अब कति वर्षको चाहिँ थाहा भएन, यहाँ चाहिँ तपाईँको कति वर्षको छ, 21 वर्षको छ अरे है। हामीलाई चाहिँ अब यो मैले हिजोको क्लासमा पनि भनेको थिएँ, हामीलाई केस क्वेसन्समा चाहिँ सबै कुरा चाहिँ चाहिँदैन, जस हामीलाई थोरै क्ल्युहरू चाहिँ खोज्नुपर्ने हुन्छ। अब यो वर्ष चाहिँ हामीलाई चाहिन्छ त चाहिँदैन नि त, जस यो तपाईँको नाम पनि चाहिँदैन। हामीलाई के चाहियो त भन्दाखेरि त एउटा मान्छे छ जसको चाहिँ के भएको छ, ग्यास्ट्रिक इक्टमी भएको छ। यो भनेको के त, इक्टमी भनेको चाहिँ तपाईँको निकालेर फालेको छ है, भन्दाखेरि चाहिँ तपाईँको त्यसको यस्तो मग चाहिँ के गरेको छ, निकालेर चाहिँ फालिसकेको छ है। कहिले त भन्दाखेरि चाहिँ तपाईँको 2 वर्ष जति भइसकेको छ अरे, र डक्टरको एडभाइसमा चाहिँ त्यसले चाहिँ भिटामिन है, यो चाहिँ तपाईँको बी ट्युबवेल हुन्थ्यो, यहाँ बी चाहिँ छुटिरहेको छ, बी ट्युबवेल चाहिँ तपाईँको रिच फुडहरू पनि मजाले खाइरहेछ होइन, त्यही पनि के भइरहेछ त्यसको हेमोग्लोबिन चाहिँ तपाईँको त्यसको लेभल चाहिँ के भइरहेछ, घटिरहेछ है। तपाईँको भिटामिन बी ट्युबवेल खाइरहेछ भने त है, सरी, भिटामिन बी ट्युबवेल रिच फुडहरू खाइरहेछ भने त त्यसको हेमोग्लोबिनको लेभल चाहिँ तपाईँको नर्मल नै हुनुपर्ने हो नि त, तर यहाँ के भइरहेछ, घटिरहेछ। अब त्यो चाहिँ कस्तो खालको चाहिँ एनिमियाबाट चाहिँ सफरिङमा छ त, अथवा चाहिँ सफर भइरहेछ त भन्ने हाम्रो प्रश्न छ कि है। त्यही पनि तपाईँले के लाउनु भयो, मेगालोप्लास्टिक लाउनु भयो है। तपाईँले भनेपछि यो पर्निसियस एनिमिया भन्ने कुरा पढ्नु भएको छ कि नै, पढ्नु भएको छ यो पर्निसियस एनिमिया भनेको, भिटामिन 2 को कमी, यसमा चाहिँ के हुन्छ भन्नु त मलाई थोरै। इन्ट्रिन्सिक फ्याक्टरको डेफिसियन्सी को कमी हुन्छ, अनि स्टेटिक फ्याक्टर एब्जर्प्सन एब्जर्प्सन को कमीले पर्निसियस एनिमिया हुन्छ। इन्ट्रिन्सिक फ्याक्टर बिर्सिनु भएन कि, हाम्रो इन्ट्रिन्सिक फ्याक्टर अथवा आइएफ फ्याक्टर भन्ने हुन्छ, त्यो चाहिँ हाम्रो कसले बनाइरह हुन्छ अरे, त्यो चाहिँ हाम्रो स्टमकले बनाइरह हुन्छ, ठिक छ। स्टमकले चाहिँ हाम्रो के बनाइरह हुन्छ, इन्ट्रिन्सिक फ्याक्टर बनाइरह हुन्छ। अब यो इन्ट्रिन्सिक फ्याक्टरको काम के त भन्दाखेरि चाहिँ हामीले खाएको जुन भिटामिन रिच खानेकुराहरू छ, अथवा चाहिँ हामीले खाएको जुन भिटामिनको ट्याब्लेटहरू छ, त्यो चाहिँ के गरेको हुन्छ, जस तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ भिटामिन चाहिँ तपाईँको बी ट्वेल्भ चाहिँ के गरेको हुन्छ, यसले एब्जर्ब गरेको हुन्छ, ठिक छ। अब यो चाहिँ तपाईँको स्टोमक चाहिँ तपाईँले काटेर फालिदिनु भयो अरे भनेपछि इन्ट्रिन्सिक फ्याक्टर बन्छ त, बन्दैन नि त। अब यो बनेन भने के हुन्छ, हामीले खाएको जति पनि भिटामिन बी ट्वेल्भ रिच खानेकुराहरू छ, अथवा चाहिँ हामीले खाएको जुन ट्याब्लेट छ, त्यो चाहिँ एब्जर्ब हुन्छ त, हुन्छ हुँदैन। भनेपछि अब यो चाहिँ तपाईँले जति खानुहोस्, तपाईँले भिटामिन बी ट्वेल्भ रिच खानेकुराहरू जति खानुहोस्, अथवा चाहिँ भिटामिन बी ट्वेल्भको ट्याब्लेट पनि खाइदिनुहोस्, त्यो चाहिँ एब्जर्ब नै हुँदैन। अब एब्जर्ब भएन भने के हुन्छ, तपाईँको ब्लड पनि मजाले बन्दैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ, हेमोग्लोबिनको चाहिँ लेभल चाहिँ घटेर जान्छ है। त्यो चाहिँ तपाईँको कुनै एनिमियामा पर्ने हो नि त हजुर। त्यो भनेको के त भन्दाखेरि चाहिँ हाम्रो पर्निसियस एनिमिया छ है, जहाँ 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 तपाईँले यो ग्यास्ट्रिक कमी भनेर सुन्नु भयो नि, त्यति बेला पर्निसियसलाई चाहिँ आँखा बन्द गरेर लाउनु होला। हुन त तपाईँको मेगालोप्लास्टिकमा पनि के हुन्छ, डेफिसियन्सी नै भएको हुन्छ, तर त्यहाँ चाहिँ के भएको हुन्छ, त्यहाँ चाहिँ तपाईँको यो ग्यास्ट्रिक कमी तपाईँको हुँदैन है, ग्यास्ट्रिक कमी चाहिँ तपाईँको त्यहाँ चाहिँ भएको हुँदैन। तपाईँको
पनिसेस एनिमिया जहिले सुन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो कुरा चाहिँ इन्क्लुड गरेकै हुन्छ कि। सो यो कुरा चाहिँ तपाईँले खोज्नु पर्यो, ग्यास्ट्रिक्टमी चाहिँ खोज्नु पर्यो, सकि छैन छैन भने चाहिँ त्यति बेला चाहिँ तपाईँको अरू अरू पनि कारण चाहिँ हुनसक्छ। ल यति कुराकानी चाहिँ तपाईँले यहाँबाट बुझिदिनु पर्यो है। अब यो हेमोलाइटिक एनिमिया भनेको थाहा छ तपाईँले, हेमोलाइसिसहरूको कारणले चाहिँ हुने कुरा, आइरन डिफिसियन्सी भनेकै कारण भन्दाखेरि चाहिँ तपाईँको आइरनको कमीले, अब यहाँ चाहिँ तपाईँको आइरन कतै छँदै छैन, तपाईँले अझै आइरन डेफिसियन्सीमा चाहिँ हुनुहुन्छ भने चाहिँ गाह्रो पर्यो नि, गाह्रो पर्छ। यस्तो कारणले चाहिँ तपाईँको आइरनकै कमी भनेको छैन, तपाईँले चाहिँ आइरन डेफिसियन्सी लाउनु भयो भने त छैन नि त। यसलाई चाहिँ अलिकति हेर्नु होला। तपाईँको अर्को कार्ड्याक ग्ल्यान्ड भन्ने छ है त, कार्ड्याक ग्ल्यान्ड भनेको चाहिँ अब कार्ड्याक कार्ड्याक पऱ्यो भने चाहिँ मोटो जस्तो लाग्न सक्छ, तर मोटो चाहिँ होइन भन्ने कुरा चाहिँ बुझिदिनु पऱ्यो। यो चाहिँ तपाईँको स्टोमक छ है त, स्टोमकको पनि कुन पार्टमा चाहिँ कार्ड्याक ग्ल्यान्ड हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको जुन एसोफेगस आएको हुन्छ यसरी चाहिँ, यसरी चाहिँ हाम्रो के हुन्छ स्टोमक हुन्छ होइन त। यहाँ यो जुन तपाईँको पार्ट छ नि स्टोमक र तपाईँको एसोफेगस जोइन्ट भएको पार्ट, यहाँ चाहिँ यो पार्टलाई चाहिँ हामीले के भन्छौँ, यो पार्टलाई चाहिँ हामी के भन्छौँ अरे कार्डिया भन्छौँ, बुझ्नुभयो। र यहाँ भएको ग्ल्यान्डलाई चाहिँ हामी के भन्छौँ, सुन्दै हुनुहुन्छ मलाई? हो, यो पार्टलाई चाहिँ हामी कार्डिया भनेर भन्छौँ, र यो पार्टमा भएको ग्ल्यान्डलाई चाहिँ हामी के भन्छौँ, कार्डियक ग्ल्यान्ड भनेर भन्छौँ है। धेरैजनाले मलाई थाहा छ हार्टमा लगाइरहनु होला, तर तपाईँ आफै पनि यसो बुझ्न सक्नुहुन्छ कि, तपाईँ एनाटोमीमा अथवा चाहिँ कार्डियो भास्कुलर सिस्टम पढिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले केही पढ्नुभयो कि मुटुमा चाहिँ यो ग्ल्यान्ड हुन्छ भनेर, अथवा चाहिँ मुटुमा चाहिँ ग्ल्यान्ड पनि हुन्छ भनेर पढ्नु भयो, पढ्नु भएको छैन होला है। त्यही भएर चाहिँ तपाईँले त्यो कुराहरू पनि अलिकति विचार गर्नुपर्ने हुन्छ, इलिमिनेट गर्न पनि सिक्नुपर्ने हुन्छ है। अर्को हाम्रो नर्मल पिएच भनेको छ, नर्मल पिएच भ्यालु अफ ब्लड के हुन्छ यसको, यसको रेन्जमा भन्नुहोस् त थोरै कति कति हुन्छ? 7.35 यसलाई चाहिँ तपाईँले यसो सम्झिनु पर्यो है। पिएच भन्ने कुरा चाहिँ मैले अब यहाँ ब्लडको मात्र राखेको छु भने चाहिँ तपाईँ ब्लडको मात्र पढ्ने काम नगर्नु होला है। अरू अरू पनि छ नि हाम्रो ग्यास्ट्रिक जुसहरूको साथसाथै तपाईँको अलिकति युरिनहरूको कुराकानी है, त्यो सबैको एकचोटि चाहिँ सरेर एउटा कपीमा लेखेर चाहिँ पढ्नु होला। ल अर्को चाहिँ तपाईँको अ चाइल्ड सिट विदाउट सपोर्ट एट भनेको छ, के भन्नुहुन्छ यसमा? 8 मन्थ हो, सबैजनाले के लागेको छ 8 मन्थ नै हो? मलाई त 9 मन्थ लाग्यो सर, 8 मन्थ हुन्छ। त्यो अर्को पालि पनि आएको छ नाइन्थ एक्जाममा यो क्वेसन यो चाहिँ तपाईँको, यो क्वेसन चाहिँ तपाईँको एकदमै भिभिआई छ है, लाइसेन्सदेखि लोकसेवासम्म चाहिँ तपाईँले सोधिरहन्छ 8 मन्थ भन्ने कुरा चाहिँ। 8 मन्थ भन्ने कुरा चाहिँ तपाईँले अब घोक्नै पर्ने हुन्छ जसरी बुझ्नुहुन्छ। बच्चा चाहिँ तपाईँको बिना सपोर्टले चाहिँ कहिलेदेखि बस्न सक्छ त भन्दाखेरि, अथवा कहिलेदेखि बस्न थाल्छ त भन्दाखेरि चाहिँ 8 महिनादेखि है। यसलाई म सरल एकचोटि भनिदिन्छु, जस्तै तपाईँको 1 महिनाकै कुरा गरौँ न, 1 महिनादेखि जाम हामी, 1 महिनामा के हुन्छ थाहा छ तपाईँलाई? 1 महिनामा के हुन्छ भन्दाखेरि चाहिँ जुन बच्चाहरू हुन्छ नि है, बच्चाहरू चाहिँ जतातिर चाहिँ साउन्ड आयो तपाईँले चाहिँ बोलाउँदाखेरि चाहिँ के हुन्छ, तपाईँतिर हेर्छ, अर्को अरूजनाले बोलाउँदाखेरि चाहिँ अरूतिर हेर्छ, जस तपाईँको साउन्डतिर चाहिँ के हुन्छ, त्यो आफ्नो टाउको चाहिँ के गर्छ टर्न गर्छ है, जतातिर साउन्ड आउँछ उतातिर चाहिँ त्यसले आफ्नो टाउको चाहिँ के गर्छ घुमाउँछ, ठिक छ। त्यो चाहिँ कहिलेदेखि गर्छ अरे, 1 महिनादेखि गर्छ, 2 महिनामा के गर्छ त्यसले, एकदमै भिडियो भन्दै चाहिँ हुन त अरू अरू पनि छ, सोसल स्माइल गर्छ तपाईँको 2 महिनामा, 3 महिनामा के गर्छ, नेकलाई चाहिँ होल्ड गर्छ है, बुझ्नुभयो, नेकलाई चाहिँ तपाईँको नेकलाई के गर्छ त्यसले होल्डिङ गर्ने काम कहिलेदेखि गरेको हुन्छ, 3 महिनादेखि गरेको हुन्छ। त्यसै गरी आफ्नो आमालाई पनि चिन्ने काम कहिलेदेखि गरेको हुन्छ, 3 महिनादेखि गरेको हुन्छ है। साथसाथै एउटा कोइङ भन्ने हुन्छ है, कोइङ भन्ने चाहिँ तपाईँको आवाज, अब यो त तपाईँको लाइसेन्समा नसोध्न सक्ला, तर बुझ्दाखेरि बुझ्न सक्नुहुन्छ। पहिलोचोटि बच्चाले के गरेको हुन्छ, बोलेको हुन्छ है, पहिलोचोटि बच्चाहरूको आवाज हुन्छ, अलिकति तपाईँको बुझ्ने खालको त हुँदैन हुँदैन, तपाईँको सेन्टेन्समा पनि हुँदैन, जस अलिकति त्यो हाँसेको जस्तो आवाज पनि आइरहेको हुन्छ नि, पहिलोचोटि जस आवाज आउने भनेको चाहिँ हाम्रो कोइङ भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ कहिले आउँछ, 3 महिनामै आउँछ है, ठिक छ। अर्को चाहिँ तपाईँको 5 महिनामा के के आउँछ, 5 महिनामा चाहिँ तपाईँको रोल ओभर भन्छ, पल्टिरहेको हुन्छ है, तपाईँको बच्चा चाहिँ नपल्टियोस् नझरोस् भनेर सिरानी हालिरहेको हुन्छ नि, त्यो पल्टिने काम चाहिँ कहिलेदेखि गरेको हुन्छ, 5 महिनादेखि गरेको हुन्छ है। त यो चाहिँ तपाईँ लेख्दै जानु होला। त्यसपछि 6 महिनामा के गरेको हुन्छ, 6 महिनामा चाहिँ त्यसले चाहिँ सपोर्टले चाहिँ बस्न थालेको हुन्छ,
होइन सोसल साथसाथै तपाईँको चाहिँ मिररमा हेरेर तपाईँले चाहिँ यसो मोबाइलमा चाहिँ देखाउनु भयो भने चाहिँ त्यो आफ्नो फोटो हेरेर चाहिँ के गरिरहेको हुन्छ, हाँसिरहेको हुन्छ होइन। जस तपाईँको चाहिँ मिररहरूतिर लानु भयो भने चाहिँ एकदमै स्माइलिङ गरिरहेको हुन्छ। त्यसै गरी 6 महिनामै तपाईँको मोनोसिलेबस भन्छ हामीले, एउटा एउटा शब्द बोलिरहेको हुन्छ, पा मा जस्तो हुन्छ नि त्यस्तै बोल्ने भनेको हाम्रो 6 महिनामै हो, ठिक छ। 6 महिनामा 3 वटा कुरा बुझिदिनु पर्यो, सपोर्टले चाहिँ बस्न थालेको हुन्छ, साथसाथै ऐनाहरूमा मिररहरूमा हेर्दाखेरि चाहिँ हाँस्न थालेको हुन्छ, र चाहिँ तपाईँको मोनोसिलेबस वर्डहरू पनि बोलिरहेको हुन्छ। एउटा सिलेबस एउटा सेन्टेन्स भयो, पा मा मा भन्छ नि, त्यसरी चाहिँ तपाईँको एउटा सब्जेक्ट एउटा सेन्टेन्स चाहिँ बोलिरहेको हुन्छ। अर्को 8 महिनामा के हुन्छ, यहाँ हाम्रो आइसकेको छ बिना सपोर्टले बसेको हुन्छ। त्यसै गरी 9 महिनामा के हुन्छ, 9 महिनामा चाहिँ तपाईँको सपोर्टले चाहिँ अब उभ्न थालेको हुन्छ, बस्न त सक्यो नि त त्यसले, अब उभ्छ, उभ्दाखेरि चाहिँ तपाईँको सपोर्टले चाहिँ 9 महिनामा उभ्छ, ठिक छ। त्यसै गरी 10 महिनामा के गरेको हुन्छ, त्यसले चाहिँ सपोर्टले चाहिँ हिँड्न थालेको हुन्छ, वाल्किङ चाहिँ सपोर्टले चाहिँ कहिलेदेखि गर्छ अरे, 10 महिनामा गर्छ। त्यसै गरी 12 महिनामा के गरेको हुन्छ, तपाईँको बिना सपोर्टले चाहिँ उभ्न थालेको हुन्छ, ठिक छ। बिना सपोर्टले चाहिँ, सपोर्टले उभ्ने भनेको 9 महिनामा छ, तर बिना सपोर्टले उभ्ने भनेको कति महिनामा छ, 12 महिनामा छ। साथसाथै 15 महिनामा के हुन्छ त्यसपछि, होइन अगाडि चाहिँ हामीले के हेऱ्यो, वाल्किङ चाहिँ कतिमा गरेको थियो, 10 महिनामा गरेको थियो सपोर्टले चाहिँ, अब बिना सपोर्टले चाहिँ वाल्किङ चाहिँ कहिले गर्छ, 15 महिनामा गर्छ। र एकदमै रनिङ एकदमै मजाले कुद्ने काम चाहिँ कहिले गरेको हुन्छ, 18 महिनामा गरेको हुन्छ है। साथसाथै सिँढीहरू चढ्ने काम चाहिँ कहिलेदेखि गरेको हुन्छ, 24 महिनामा गरेको हुन्छ है। सो यो कुराहरू चाहिँ तपाईँको बुझ्नु होला है, मैले जति भने नि यति कुरा चाहिँ तपाईँको यहीँबाट चाहिँ तपाईँको क्वेसन्स आइरहेको हुन्छ, मोस्टली भनेको चाहिँ यो क्वेसन्स आइरहेको हुन्छ, त्यही भएर चाहिँ मैले यो लेखेको। यति चाहिँ बुझिदिनुलाई हुन्छ भने चाहिँ म यसको माइल स्टोन चाहिँ एकचोटि पठाइदिन्छु बनाएर, त्यहाँबाट चाहिँ तपाईँले अझै सजिलो हुन्छ। बुझिरहनु भएको छ कि कन्फ्युजनमा पढ्नुभयो भने त चुप्प लागेर बस्दै हुनुहुन्छ। बुझिरहेको छ सर। ल अर्को चाहिँ हाम्रो यो धोबी इज भन्ने छ है, यसको के छ भन्नुहोस् त। धोबी इज भनेको के त, ल यो चाहिँ तपाईँले भर्खर अस्ति पढ्नु भएको कुरा भयो। ल अर्को चाहिँ हाम्रो सिल्भर स्केल सिनिन भनेको छ, डर्मामा पनि यो चाहिँ तपाईँले भर्खरै अस्ति पढेको कुरा छ, धेरै यसमा मैले भनिनँ। हामीले यो अर्को यो इम्पिटीको परिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ हामीले एउटा के पो हेरेको थियौँ, एउटा टिपिकल फिचर्स जस्तो चाहिँ, कुन कलरको हनी कलर है। ल त्यो कुराकानी थोरै यहाँबाट बुझिदिनु पर्यो। अर्को चाहिँ विच डिजिज इज प्रेजेन्ट इन अर्ली न्युनेटल सेप्सिस भनेको छ, के भन्नुहुन्छ अब। निमोनिया सर। ल निमोनिया थियो है, झुक्किनु भएन। अर्को चाहिँ तपाईँको यसमा थोरै के पनि बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ, अर्ली न्युनेटल भनेको थाहा छ नि तपाईँले, कति दिनलाई भन्छ हामीले, लेस देन 7 डे, 7 दिनसम्मलाई चाहिँ हामीले न्युनेट अर्ली न्युनेटमा राख्छ है। अर्को चाहिँ यहाँ हेर्नुहोस् त के भनेको छ, आज चाहिँ गोविन्दजी आउनु भएको रहेन है, 24 इयर ओल्ड गोविन्द प्रोभाइड हिमसेल्फ एज आई एम अ लॉर्ड शिवा विच इज नॉट एक्सेप्टेड कल्चरल स्किल। जस्तै एकजना छ अरे, त्यो चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ त्यसले के भनेको छ, म चाहिँ भगवान् शिव छु अरे होइन, त्यो चाहिँ तपाईँको कल्चरली त एक्सेप्ट गरेको छैन नि, तपाईँ आफ्नै घरमा चाहिँ म चाहिँ भगवान् शिव छु है, मलाई चाहिँ सबैजनाले पूजा गर्नुहोस् है भनेर भन्नुभयो भने कसरी एक्सेप्ट गर्छ त, गर्दैन नि त है। त्यो भनेको के छ त भन्दाखेरि चाहिँ हाम्रो के छ, डेलिजन छ होइन त, फल्स बिलिफ राखेको छ त्यसले चाहिँ। अर्को हेलुसिनेसन्समा के हुन्छ भन्नुहोस् त, यो भनेको के हो, फल्स पर्सेप्सन विदाउट स्टिमुलस भनेपछि कुनै पनि स्टिमुलसहरू छैन, जस्तै तपाईँ अन्धारमा मजाले एकछिन सुतिरहनु भएको छ अरे, राति राति 12 बजिरहेको छ तपाईँ सुतिरहनु भएको छ, तपाईँ अचानक चाहिँ के सुन्दै हुनुहुन्छ, केही कुरा चाहिँ बोलेको होइन, जस्तै हुन्छ नि राति राति चाहिँ अलिकति डरले पनि हुनसक्छ होला, अथवा केले चाहिँ केही बोलेको चाहिँ कतै बोलेको छ कि भनेर आवाज आइरहेको हुन्छ, तर एक्चुअलमा चाहिँ तपाईँको त्यो चाहिँ हुँदैन है। नर्मली चाहिँ अब यो हेलुसिनेसन्सबाट चाहिँ जुन ग्रसित मान्छेहरू हुन्छ नि, त्यो नर्मली पनि अब दिउँसोतिर पनि है दुईजना बसिरहेछ, एउटा साथी जुन हेलुसिनेसन्सबाट चाहिँ ग्रसित छ, उसले चाहिँ के सुन्छ, नभएको कुराहरू चाहिँ देख्छ, नभएको कुराहरू चाहिँ नबोलेको कुराहरू चाहिँ सुनिरहेको हुन्छ, तर त्यही साइडमा बसेको चाहिँ फेरि नर्मल मान्छेले चाहिँ त्यो कुराहरू चाहिँ हेरेको हुँदैन, सुनेको हुँदैन। भनेपछि तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ, जहाँ चाहिँ तपाईँको स्टिमुलस नै छैन अरे,
कुनै मान्छे बोलेकै छैन, त्यही पनि त्यहाँ चाहिँ तपाईँको त्यसलाई चाहिँ के भइरहेको हुन्छ, बोलेको जस्तो लागिरहेको हुन्छ है। हेलुसिनेसन्समा के के को हेलुसिनेसन्स हुन्छ थाहा छ तपाईँलाई? भिजुअल हुन्छ एउटा, चाहिँ के हुन्छ, ऑडिटरी ऑडियो हुन्छ, विजुअल ऑडिटोरी हुन्छ एउटा चाहिँ। मोस्ट कमन चाहिँ हाम्रो कुन छ? मोस्ट कमन ऑडिटरी हुन्छ, ऑडिटोरी हेलुसिनेसन है। ऑडिटोरी हेलुसिनेसन्स भनेको चाहिँ नबोलेको कुरा पनि त्यसलाई चाहिँ बोलेको जस्तो लाग्छ, अथवा चाहिँ साउन्ड चाहिँ सुनिरहेको हुन्छ। तपाईँले अलिकति हरर मुभीहरू चाहिँ हेर्नु भएको छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँ मजाले यो कुराहरू चाहिँ हेर्नु भएको होला है त। अर्को चाहिँ एलिजन भनेर चाहिँ, इलुजन भनेको के त मैले बुझाउनुहोस् थोरै, इलुजन भनेको के? जस्तै कि केही जस्तै कि एउटा सर्ट टाङ्गिया छ अनि उसलाई लाग्छ कि होइन त्यो छ भनेर, अथवा कुनै डोरी छ उसलाई लाग्छ कि सर्ट छ अरे। उहाँले भने जस्तै जस्तै अब यसलाई चाहिँ हामी यसरी इन्ट्रेस्टिङ तरिकाले बुझ्न सक्छौँ। कहिले काहीँ के हुन्छ, तपाईँको केटाहरू चाहिँ एकदमै मजाले के गरिरहेको हुन्छ, मायामा परिसकेको हुन्छ, एकदमै धेरै माया गरिरहेको हुन्छ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ होइन। अनि त्यसपछि के गर्छ त्यो चाहिँ, अब अलिकति बजारतिर जाँदाखेरि अथवा चाहिँ कतै जाँदाखेरि चाहिँ अरूलाई हेरेर पनि आफ्नै गर्लफ्रेन्ड जस्तो चाहिँ देखिन्छ होइन। त्यो भनेको के त, त्यहाँ चाहिँ त्यसले हेर्नलाई हेरेको छ नि त कसैलाई चाहिँ होइन, स्टिमुलस त त्यहाँ छ नि त, तर चाहिँ त्यसले चाहिँ के गरेको छ होइन, तपाईँको अर्कै चाहिँ देखेको छ, त्यसले हेर्ने कुरा चाहिँ तपाईँको अर्कै थियो, त्यसले चाहिँ हेर्नलाई चाहिँ अर्कै देखिरहेको छ होइन त। त्यसरी चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ होइन, अथवा चाहिँ अब सिम्पली बुझ्दाखेरि चाहिँ एउटा डोरी छ, अब डोरीलाई हेरेर पनि हामीलाई आफैलाई पनि इलुजन भइरहेको हुन्छ होइन। जस त्यहाँ इलुजन हुनको लागि चाहिँ केही न केही तपाईँको स्टिमुलस चाहिँ हुनै पर्ने हुन्छ है। जस्तै तपाईँको सर्पको केसमा चाहिँ डोरी हुनुपर्छ होइन, अथवा कुनै मान्छे छ भने चाहिँ कुनै मान्छेलाई हेरेर चाहिँ तपाईँको अर्को मान्छे सम्झेको पनि हामीले हेर्न सक्छौँ, हामी आफैले पनि एक्सपिरियन्स गरेको कुरा छ। त्यो भनेको के छ भन्दाखेरि चाहिँ इल्युजन छ। अर्को चाहिँ एजिटेसन्स भनेर छ, यो एजिटेसन्स भनेको के त भन्नुहोस् त मलाई? एजिटेसन भनेको के? खोइ सर थाहा भएन, साइकेट्रिकमा पढ्नु भएको छैन क्या? कसैले थाहा छैन यो एजिटेसन्स भनेको? एजिटेसन्स भनेको चाहिँ तपाईँ अब यसरी बुझ्न सक्नुहुन्छ कि, कहिलेकाहीँ चाहिँ हामी आफै पनि नर्भस हुन्छौँ होइन, अलिकति डर लागिरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको के हुन्छ, अलिकति पुरै स्ट्रेस हुने। अर्को चाहिँ तपाईँको होइन, अथवा चाहिँ हामी यसरी बुझ्न सक्छौँ, जस्तै तपाईँ भाइभा दिन त जानुभएको होला नि त होइन, भाइभा दिन जानुभएको होला है। त्यसै गरी भाइभा जानुभन्दा पहिला ठ्याक्कै अगाडि चाहिँ हाम्रो के हुन्छ, मन एकदमै डराएको हुन्छ, ढुकढुकी बढेको हुन्छ, एकदमै हामी नर्भस हुन्छौँ होइन। हो त्यसरी चाहिँ तपाईँ रिएक्ट गरेर बुझ्न सक्नुहुन्छ त्यो एजुकेसनलाई। अर्को चाहिँ तपाईँको एन्टिडोट कुराकानी गरेको छ, एन्टिडोट गिभेन इन अल टु अल विड्रोल सिन्ड्रम के भन्ने? भिटामिन बी1 भिटामिन बी वान है, त्यसमा मैले धेरै कुराकानी गरिनँ। तपाईँको थाइमिनको डेफिसियन्सी हुन्छ नि त हाम्रो अल्कोहल खाने मान्छेमा चाहिँ, त्यस्तो अवस्थामा चाहिँ चट्ट भिटामिन बी वान अथवा थाइमिन चाहिँ लिनु है। अर्को यहाँ हेर्नु त के भनेको छ, 25 इयर्स ओल्ड इलडली फिमेल प्रेजेन्ट विथ स्याडनेस, लोनलीनेस, होपलेस, वर्थलेस फर मोर देन 2 विक, सी सफरिङ फ्रम विच मेन्टल डिसअर्डर भनेको छ? डिप्रेसन डिप्रेसन छ है त, यसमा चाहिँ धेरै एक्सप्लेन गर्ने कुरा भएन। तपाईँको स्याडनेस छ अरे, एकदमै तपाईँको एक्लोपन छ अरे, पुरै होपलेस भइसकेको छ, वर्थलेस भइसकेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँको डिप्रेसन्समा गइसकेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। ल, यो मेनियाहरूको बारेमा थाहा होला तपाईँले, सब साइकेटिकमा मजाले पढ्नु भएको होला होइन। एकदमै तपाईँको चाहिँ मुडको डिसअर्डर भएको हुन्छ, एकदमै हाइपर एक्टिभमा गइसकेको हुन्छ है। अर्को चाहिँ हाम्रो काउजेटिभ एजेन्ट अफ जेनाइटल वार्ड्स भन्ने छ है, त्यसको चाहिँ के हुन्छ भन्नुहोस् त? ह्युम्यान पेपुलामा भाइरस हुन्छ सर सी एचपिभी है, एचपिभी भन्ने सम्झिनु, जति पनि तपाईँको जेनाइटल वार्ड्सहरू छ नि, जेनाइटल वार्ड्सहरू चाहिँ तपाईँको केको कारणले हुन्छ भन्दाखेरि चाहिँ एसपिभीको कारणले हुन्छ है। त्यसै गरी हाम्रो हर्पिस जुस्टर चाहिँ तपाईँको के लाउँछ, यसले चाहिँ के लाउँछ, जनै खटिराहरू चाहिँ लाउँछ नि त होइन र? सर ल, अर्को चाहिँ यो साइनको कुरा गर्दाखेरि चाहिँ धेरैपल्ट सोधेको, धेरै सोधिरहने चाहिँ तपाईँको क्युलेन साइन चाहिँ केमा हेर्छौँ हामीले? पेनक्रियाटाइटिस, पेनक्रियाटाइटिसमा हेर्छौँ है, तर अप्सनमा यो चाहिँ छैन अरे। अब अब चाहिँ टपिक प्रेग्नेन्सीमा जानु पर्यो कि, यो क्युलेन साइन भन्ने जुन कुरा छ नि, यो चाहिँ तपाईँको के को कारणले हुन्छ भन्दाखेरि चाहिँ
यदि तपाईँको पेरिकोनियम क्याभिटीमा चाहिँ के भइदियो, ब्लिडिङ भइदियो भने चाहिँ होइन, जेनरली अब यो पेनक्रियाटाइटिसमा पनि हामीले हेमोरेजिक पेनक्रियाटाइटिसमा चाहिँ हेर्छौँ भन्दाखेरि चाहिँ पेनक्रिया सुन्यो त्यसपछि ब्लिडिङ भयो, जसलाई हामी हेमोरेजिक के भन्छ पेनक्रियाटाइटिस भनेर भन्छौँ, त्यस्तो अवस्थामा चाहिँ तपाईँको ब्लिडिङ भएर चाहिँ हामीले युरिन साइन चाहिँ हेरिरहेको हुन्छौँ होइन, र इक्टपिक प्रेग्नेन्सीमा पनि हामीले के हेरेको छौँ, यदि रप्चर भइसक्यो भने के हुन्छ ब्लिडिङ त हुन्छ नि त त्यहाँ पनि, हो त्यसले गर्दाखेरि चाहिँ तपाईँको क्युलेन साइन्स चाहिँ देखिन्छ कि है, तर मोस्टली देखिने भनेको चाहिँ तपाईँको पेनक्रियाटाइटिसमा छ, अप्सनमा यो छैन भने चाहिँ त्यति बेला चाहिँ हामीले यसलाई चाहिँ प्राइभेट रुममा राखेर यसलाई चाहिँ लाउनु हुन्छ, तर पेनक्रियाटाइटिस छ भने त्यसलाई चाहिँ हामी रोज्छौँ ठिक छ। अर्को यो साइनहरूकै कुराकानी गर्दाखेरि चाहिँ हाम्रो मर्फी साइन हुन्छ, त्यो केमा हेर्छौँ हामीले पोलिसिस्टाइटिसमा हेर्छौँ है, एपेन्डिसाइटिसमा चाहिँ हामी कुन साइन हेर्छौँ, मर्फी ट्रेडहरू, बर्निङहरू, रोब्जिङहरू, अप्रुडेटरहरू है, यो साइनहरूको जति पनि कुराकानी चाहिँ यसलाई चाहिँ मजाले एकचोटि हेर्नु होला है त। तपाईँ यहाँबाट एउटा क्वेसन फिक्स, अर्को यो युनिभर्सल एन्टिडोट भनेको के हो भन्नुहोस् त, एक्टिभेटेड चार्कोल है, अब यो धेरैपल्ट पढिसकेको सुनिसकेको कुरा छ, त्यही पनि किन चाहिँ यो इरिटेट गर्नलाई क्वेसन्स हाल्यो होला जस्तो पनि लाग्न सक्छ है, लागे पनि तपाईँको यो क्वेसन्समा चाहिँ यो क्वेसन्स भन्ने कुरा चाहिँ तपाईँको युनिभर्सल एन्टिडोट भन्दै युनिभर्सल क्वेसन्स भनिसकेको छ यो चाहिँ है, भन्दाखेरि चाहिँ तपाईँको प्रत्येक लाइसेन्स एक्जाममा चाहिँ यो चाहिँ एउटा हुन्छ हुन्छ, अस्ति भर्खर 9th पनि सोधेको रहेछ, त्यही भएर चाहिँ यसलाई पनि दिनु भएन। यसमा चाहिँ त्यो न्यालोक्जेन भन्ने कुरा छ है, एन्टिडोट भन्ने कुरा चाहिँ मैले हिजो भनेको थिएँ सबैजनाले त्यो सरल हेर्नु होला, न्यालोक्जेन चाहिँ तपाईँको त्यही त्यो एन्टिडोटभित्र पर्छ। थाहा छ कसैलाई पारासिटामोल ओपेटको हो कि के हो, ल मजाले हेर्ने है त, गएर चाहिँ अब क्लास सकेपछि मजाले यो एन्टिडोटको कुराकानी चाहिँ हेर्नु होला। वेटको कुरा गर्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्डको कति वेट हुन्छ, 25 ग्राम, 25% है, मैले क्लासमा पनि थाइरोइड पढाउँदाखेरि चाहिँ भने जस्तो लाग्छ, के गर्नु पर्यो त भन्दाखेरि चाहिँ तपाईँको 20 देखि 30 लिने, एभरेजमा छैन भने चाहिँ एभरेजमा चाहिँ हामीले के लिनौँ 25 लिने, एउटा छान्दाखेरि 25 लिने, रेन्जमा छ भने 20 देखि 30 लिने। अर्को चाहिँ डिक्रिज T3 एन्ड T4 लेभल इन ब्लड अफ चाइल्ड नाउन एज भनेको छ, बच्चामा चाहिँ तपाईँको थाइरोइड हर्मोनको कमी भयो भने के भन्ने त, क्रिएटिनाइजम हुन्छ है, त्यही हुन्छ होला। क्रेटिनिजम भन्ने होइन र हामीले थाइरोइड पढिरहँदाखेरि चाहिँ त्यहाँ पढेको होइन, क्रेटिनिजम भनेको चाहिँ हाइपो थाइरोइडिजम इन के त बच्चामा होइन, माइग्रेटिनमा भनेको चाहिँ तपाईँको एडल्टमा होइन, एडल्टमा चाहिँ T3 अथवा थाइरोइड हर्मोनको कमी भयो भने के हुन्छ माइग्रेटिनमा भन्छौँ। अब यो एक्रोमेगाली चाहिँ हामीले कहाँ पढेको थियौँ, एक्रोमेगाली ग्रोथ हार्मोनको बडी ग्रोथ हर्मोन चाहिँ तपाईँको एडल्टमा चाहिँ धेरै भयो भने चाहिँ हामी के भन्छौँ त्यसलाई एक्रोमेगाली भनेर भन्छौँ होइन त। अर्को यो ड्वार्फिनिज्म भनेको चिल्ड्रेनमा ग्रोथ हर्मोन चाहिँ तपाईँको डेफिसियन्सी हामी ड्वार्फिनिज्म भन्ने होइन र, ग्रोथ हर्मोन चाहिँ तपाईँको डेफिसियन्सीको कारणले चाहिँ तपाईँको के हुन्छ अथवा चाहिँ डेफिसियन्सी भएको कन्डिसन्समा चाहिँ हाम्रो ड्वार्फिनिज्म हुन्छ। अर्को हाम्रो चोइस अफ इन्भेस्टिगेसन इन मेनिन्जाइटिस भनेको छ, के भन्नुहुन्छ अब CSF एनालाइसिस है, तपाईँको यो अप्सनमा छ भने चाहिँ यसलाई हामी रोज्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ सिएसएफ छैन भने चाहिँ त्यति बेला बल्ल हामी सिटी स्क्यानमा जानु, धेरैजनाले चाहिँ सिटी स्क्यानमा लगाइरहनु भएको छ, सो उहाँहरूले चाहिँ यो कुरा चाहिँ बुझिदिनु होला है। ल अर्को चाहिँ हाम्रो के छ, बल नेक एपरेन्स सिन इन भनेको छ है, बुल नेक एपरेन्स केमा देखिन्छ भन्ने प्रश्न छ, भन्नुहोस् त के छ यसको कुराकानी, डिप्थेरिया है, यो भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँ फुटबल हेर्नु भएको छ नि, हो त्यस्तै तपाईँको के भइदिरहेको हुन्छ डिप्थेरियामा चाहिँ एकदमै हाम्रो यो घाँटी हुन्छ नि, घाँटीहरूको लिम्फहरू चाहिँ लिम्फ नोडहरू एकदमै सुनिन्छ कि, अनि एकदमै फुटबल जस्तो चाहिँ हाम्रो टाउको के देखिन्छ, गोलो गोलो देखिन्छ, त्यसलाई हामी के भन्छौँ बुल नेक एपरेन्स भन्छौँ है। यहाँ यो प्रश्न पनि तपाईँको एकदमै धेरैचोटि चाहिँ सोधिसकेको कारणले चाहिँ यो जुन हाम्रो टिपिकल फिचर्सहरू छ नि, हुन त मैले अस्ति पनि पढाएको थिएँ होइन, अस्ति चाहिँ मैले पठाइसकेको छु एमसिक ग्रुपमा चाहिँ, त्यो चाहिँ एकचोटि हेर्नु होला है, जस्तै स्नेक बाइटमा चाहिँ हामीले के भन्छौँ टोसिसहरू चाहिँ देखिन्छ होइन, मिजसमा चाहिँ हामीले के भन्छौँ कपिक स्पोटहरू देखिन्छ, त्यस्तो चाहिँ मैले टिपिकल फिचर्सहरू अथवा प्याथोगोनोमिक फिचर्सहरू चाहिँ पठाइसकेको छु बनाएर चाहिँ चार्ट बनाएर, त्यो चाहिँ एकचोटि हेर्नु होला है। अर्को हाम्रो प्यारालाइसिस भनेर चाहिँ प्यारालाइसिस अफ बोथ लोअर लिम्बको कुरा गरेको छ, के भन्नुहुन्छ अब, पाराप्लेजिया सर,
ल लोवरको कुरा गरेको छ भने चाहिँ तपाईँले प्याराप्लेजिया बुझिदिनु पर्यो है। यो डाइप्लेजिया भनेको चाहिँ माथिको चाहिँ तपाईँको दुइटा हात होइन, र हेमिप्लेजिया भनेको चाहिँ तपाईँको शरीरको आधी पार्ट भनेपछि यदि यो मान्छे छ भने चाहिँ ठिक छ, यसको चाहिँ तपाईँको चट्टा आधी बिच बिचबाट चाहिँ तपाईँ काट्नुहोस्। कुनै एउटा पार्ट छ कि त लेफ्ट हुनसक्छ कि त तपाईँको राइट हुनसक्छ ठिक छ। राइट भएको छ भने पनि त्यसलाई हामी हेमिप्लेजिया भने, राइट भएको छ भने पनि तपाईँको हेमिप्लेजिया नै भने। जो तपाईँको एउटा शरीरको चाहिँ एउटा पार्ट चाहिँ एउटा साइड चाहिँ हुनु पर्यो ठिक छ। हेमी भनेकै आधी हो नि त। अर्को चाहिँ टेट्रा भनेको चाहिँ तपाईँको माथिको पनि दुवै दुवै हात दुवै खुट्टाको कुराकानी चाहिँ आउँछ ठिक छ। बुझिरहनु भएको छ नि, यसमा चाहिँ कन्फ्युजन नहुनु होला, पहिला पनि तपाईँले पढिसकेको कुराकानी छ। र यो चाहिँ तपाईँको के छ, यसमा चाहिँ कतिजनाले राइट लाउनु भयो म सर 75 ml भन्नु, त्यसमा कतिजनाले राइट लाउनु भयो? डिहाइड्रेसन तपाईँहरूले पढ्नु भएको छ नि, सर डिहाइड्रेसन्सको यो क्वेसन छ है त। तपाईँको डिहाइड्रेसन्समा कतिवटा हुन्छ भन्दाखेरि चाहिँ एउटा तपाईँको नो डिहाइड्रेसन्स हुन्छ, त्यसपछि सोम डिहाइड्रेसन्स हुन्छ, र त्यसपछि चाहिँ तपाईँको सिभियर हुन्छ ठिक छ। तिनवटा हुन्छ, नो डिहाइड्रेसन्स, सोम डिहाइड्रेसन्स, र चाहिँ तपाईँको सिभियर डिहाइड्रेसन्स। र यो चाहिँ तपाईँको के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भनेको छ, डायरिया थियो अरे ठिक छ, त्यसपछि के भयो त सनकेन आइज भयो ठिक छ। अर्को चाहिँ ड्रिङ्क इगर्ली भनेपछि अलिकति त्यो चाहिँ छिटो छिटो चाहिँ के गरिरहेछ, पानी खाइरहेछ, तपाईँ पानी दिनुभयो त्यो चाहिँ एकदमै छिटो खायो अरे भनेपछि के बुझिन्छ, त्यो चाहिँ तिर्खामा छ, त्यसलाई चाहिँ तपाईँको होइन डिहाइड्रेसन्समा गएको छ भन्ने कुरा बुझिन्छ। अर्को चाहिँ स्किन चाहिँ पिन्च गर्दाखेरि चाहिँ के भनेको छ, स्किन पिन्च गर्दाखेरि चाहिँ ब्ल्याक भइरहेछ, कति टाइम लगाइरहेछ, 2 सेकेन्ड लगाइरहेछ है। नर्मली चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ हामीले 2 सेकेन्ड 1 सेकेन्ड भन्दा चाहिँ तपाईँको कमैमा चाहिँ जानुपर्छ भनेर भन्छु होइन, बुझ्नुभयो त। जेनरली चाहिँ 2 सेकेन्ड भन्दा चाहिँ के हुनु पर्यो, कमैमा चाहिँ तपाईँको गोज ब्ल्याक हुनु पर्यो। यहाँ चाहिँ तपाईँको के लगाइरहेछ, 2 सेकेन्ड लगाइरहेछ। साथसाथै यति कुरा हामीले हेरिरहँदाखेरि चाहिँ यो चाहिँ तपाईँको कुन डिहाइड्रेसनमा गयो त भन्ने कुरा आउँछ है। त्यो चाहिँ हामीले पहिला क्लासिफाई गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ, यो चाहिँ तपाईँको सोम डिहाइड्रेसनमा छ है। अब तपाईँले पहिला पढ्नु भएको छ भने चाहिँ तपाईँलाई यसको थाहा होला होइन, माइल्डमा के हुन्छ, सरी नो डिहाइड्रेसनमा के हुन्छ, सोममा के हुन्छ, र सिभियरमा के हुन्छ भन्ने कुरा चाहिँ। अब यहाँ भएको जति पनि फिचर्सहरू छ त्यो सबै चाहिँ तपाईँको सोम डिहाइड्रेसन्समा पर्छ भनेपछि यो चाहिँ हाम्रो सोम डिहाइड्रेसन्सको छ। र सोम डिहाइड्रेसन्सको बेला चाहिँ हामीले के चाहिँ दिन्छ त, ट्रिटमेन्ट अफ चोइस के छ त सोम डिहाइड्रेसन्सको भन्नुहोस् न, प्लान ए, प्लान बी र प्लान सी पढ्नु भयो नि तपाईँले डिहाइड्रेसन्समा है। यो सोम डिहाइड्रेसन्समा हामीले के युज गर्छौँ, प्लान ए आरएल चाहिँ हामी दिन्छौँ, र हाम्रो प्लान बीमा चाहिँ तपाईँको के हुन्छ, प्लान बीमा चाहिँ हाम्रो ओआरएस होइन, र प्लान सीमा पो होला हाम्रो आइभी फ्लुइड छ त है, बिर्सिनु भएन कि। प्लान सीमा चाहिँ हाम्रो आइभी फ्लुइड्सहरू छ, आरएल एनएसहरू जति छ त्यो सबै आइभी फ्लुइड्सहरू हाम्रो प्लान सीमा छ, जुन चाहिँ हामीले केमा युज गर्छौँ, सिभियर डिहाइड्रेसन्समा युज गर्छौँ कि है, बुझिरहनु भएको छ। अर्को तपाईँको जुन प्लान बी भनेछ, प्लान बीमा चाहिँ हामी के युज गर्छौँ, ओआरएस युज गर्छौँ। प्लान एमा पनि हामीले भन्नलाई ओआरएस भन्छ, तर एक्चुअली प्र्याक्टिकली चाहिँ हामीले एक्स्ट्रा फ्लुइड्सहरू दिनुपर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ अलिकति झोलिलो खानेकुराहरू चाहिँ दिनुपर्ने हुन्छ है, अलिकति डिपली डिपली चाहिँ हुनसक्छ होला तपाईँहरूलाई। जस्तो तपाईँले के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ सोम डिहाइड्रेसन्समा चाहिँ हामीले के युज गर्छौँ, प्लान बी युज गर्छौँ। प्लान बी भनेको चाहिँ ओआरएस छ, त्यो चाहिँ हामी कति दिने त भन्ने कुरा आउँछ है त। यहाँ चाहिँ तपाईँको प्रश्नले पनि त्यही गरेको छ, त्यो चाहिँ हामी कति दिन्छौँ, 75 ml पर केजी 4 घन्टामा दिने ठिक छ। 75 ml चाहिँ हामीले पर केजी 4 घन्टामा दिने है। जस्तै तपाईँको 2 केजीको बच्चा छ भने चाहिँ के गर्ने, त्यसलाई चाहिँ 75 x 2 गर्ने होइन, जति एमएल आउँछ त्यो त्यति चाहिँ कति घन्टामा दिनु पर्यो, 4 घन्टामा चाहिँ दिनु पर्यो ठिक छ। यो पनि तपाईँको पास्ट क्वेसन्सभित्र पर्छ है त, अस्ति भर्खरै तपाईँको 9th लाइसेन्स एक्जाममा सोधेको छ यो चाहिँ। त्यही भएर चाहिँ तपाईँलाई अलिकति कन्फ्युजन छ भने चाहिँ त्यहाँ गएर क्लासिफिकेसन्स हेर्नु होला डिहाइड्रेसन्सको होइन, छैन भने चाहिँ मलाई म्यासेज गर्नु होला, म चाहिँ तपाईँको पठाइदिन्छु, हुन त तपाईँको सरहरूले पढाइसक्नु भएको छ पहिला नै। सो त्यो चाहिँ तपाईँको एकदमै धेरै इम्पोर्टेन्ट छ है त, यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो थोरै। अर्को चाहिँ हाम्रो यहाँ के छ, प्रेजेन्ट अफ लिम्फ भन्ने छ इन द प्लुरल स्पेस, के भन्नुहुन्छ तपाईँलाई, यसलाई चाहिँ हामी इलिमिनेट गर्न सक्छौँ नि त, इलिमिनेट गर्न सक्दैनौँ यसलाई हामीले। हाइड्रोथ्रेक्स भनेको के हो,
वाटर ला हाइड्रो हाइड्रो भनेको तपाईँको वाटर भनेपछि यसलाई चाहिँ तपाईँ सेरस फ्लुइड भनेर सम्झिन सक्नुहुन्छ कि होइन? अथवा चाहिँ लङ्समा चाहिँ थोरेक्स भनेको के त थोरेक्सिक क्याभिटी, अथवा चाहिँ लङ्स भनेर बुझ्नुहोस्। लङ्समा के भनेको भरेको छ यहाँ पानी भरेको छ भने के भने हाइड्रोथोरेक्स भन्ने, ठिक छ? निमोथोरेक्समा चाहिँ तपाईँको के हुन्छ, लङ्समा चाहिँ के भरेको छ, एयर भरेको हुन्छ, हावा भरेको हुन्छ है। हेमोथोरेक्स भनेको के त, हेमो भनेको ब्लड भनेपछि ब्लड, तपाईँको के छ लङ्समा के छ ब्लड छ। र अर्को जुन काइलोथोरेक्स छ होइन, अब बाँकी रहेको यो त भएन नि त, यो लिम्फको कुराकानी चाहिँ अब एउटै अप्सन बाँकी रह्यो भने त्यसमा पनि लगाउन सक्नुहुन्छ, त्यसरी इलिमिनेट गरेर पनि लगाउन सक्नुहुन्छ कि थाहा छैन भने चाहिँ होइन। अथवा चाहिँ तपाईँले के बुझिदिनु पऱ्यो, लिम्फ चाहिँ यदि छ भने चाहिँ है त्यसलाई चाहिँ हामी के भन्छौँ, काइलोथोरेक्स भन्छौँ है। ल यसलाई चाहिँ नयाँ कुरा लागेको छ भने लेख्नु होला है त, हुन त तपाईँको अब पहिलाकै कुराकानी छ। अर्को चाहिँ विच अफ द फलोइङ इज डिएनए भाइरस बनेको छ है। ल अल्छी पनि तपाईँहरूलाई लागिसकेको होला, अब चाहिँ हाम्रो थोरै छ है त, 3-4 वटा छ, गरिहाल्छौँ हामी यसलाई। विच अफ द फ्लोइङ इज डिएनए भाइरस भनेको छ है त, के भन्नुहुन्छ भन्नुहोस् त यसको हेपाटाइटिस बी सर। है। तपाईँले एउटा कुरा के बुझिदिनु पर्यो त भन्दाखेरि चाहिँ हाम्रो हेपाटाइटिस जति पनि भाइरस छ एबिसिडिई होइन, त्यो सबै मध्ये चाहिँ तपाईँको सबै भनेको चाहिँ आरएनए हो, तर एउटा कुन चाहिँ डिएनए हो त भन्दाखेरि चाहिँ हाम्रो यो हेपाटाइटिस बी चाहिँ के छ, डिएनए भाइरस छ, बाँकी सबै के छ आरएनए छ। एउटा कुरा त्यो चाहिँ बुझिदिनु पर्यो तपाईँले, हेपाटाइटिस सी भनेर सोध्छ के भने हेपाटाइटिस बी चाहिँ डिएनए हो मात्र, भनेपछि हेपाटाइटिस सी चाहिँ के छ आरएनए छ है, त्यसरी चाहिँ बुझ्नुपर्छ। ल यसको इन्क्युबेसन पिरियडहरू पनि तपाईँ एकचोटि हेर्नु होला सर चाहिँ। अर्को चाहिँ हाम्रो के छ, युनिट अफ इपिडेमोलोजी इज भनेको छ है। तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो यो युनिट अफ इपिडेमोलोजी भनेर रहँदाखेरि चाहिँ हामी इपिडेमोलोजी स्टडी चाहिँ कहाँ गर्छ त भन्दाखेरि चाहिँ अलिकति रिक्स पपुलेसन्समा गर्छ, जुन पपुलेसन अलिकति रिक्समा छ डिज अकरेन्सको होइन, त्यस्तोमा चाहिँ हामीले के गरिरहेको हुन्छ तपाईँको यसको चाहिँ तपाईँको त्यो गरिरहेको हुन्छ है त। तपाईँको अर्को यो डिस्ट्रिब्युसन डिटर्मिनेन्ट फ्रिक्वेन्सीहरू पनि तपाईँको इपिडेमोलोजी नै पर्छ, तर यो क्वेसनको लागि चाहिँ हाम्रो राइट आन्सर चाहिँ यो भयो भन्ने कुरा चाहिँ थोरै बुझिदिनुपर्छ। अर्को चाहिँ मस्ट मोस्ट कमन काउजेस अफ मेटरनल मोर्टालिटी नेपाल भनेको, त्यसमा चाहिँ के लाउनुहुन्छ भन्नुहोस्, अस्ति भर्खरै हामी कुराकानी गरेका थियौँ यसमा पोस्ट पार्टम हेमरेज, पोस्ट पार्टम हेमोरेज होइन। किन त भन्दाखेरि चाहिँ हामीले अस्ति पढ्दाखेरि फेरि अर्कै इन्डाइरेक्ट काउजेसमा लगाएको थियौँ क्लासमा चाहिँ होइन, तर यहाँ त तपाईँको पोस्ट पार्टम नै छ भन्ने कुरा चाहिँ केमा निर्धारित गर्छ त, अस्ति मैले जुन पर्सेन्टेज भनेको थिएँ नि 80% डाइरेक्टमा चाहिँ 68, इन्डाइरेक्टमा चाहिँ 32, डाइरेक्टको पनि तपाईँको चाहिँ हेमोरेजमा चाहिँ 26, त्यसको पनि एपिएसमा 3%, पिपिएसमा चाहिँ 23%, है इक्लेम्सियामा चाहिँ 12%, यो सबै कुरा चाहिँ तपाईँले यसो सम्झिनु पर्यो है त, त्यसरी त्यही अनुसारले चाहिँ तपाईँको हुन्छ है। जस्तै तपाईँको यहाँ चाहिँ पोस्ट पार्टम यदि दिएको हुन्थेन भने चाहिँ त्यस्तो अवस्थामा हाम्रो राइट आन्सर के हुन्थ्यो, यो पोस्ट पार्टम छैन अरे, तपाईँको एपिएस छ, एन्टी पार्टम हेमोरेज छ अरे, अब के लाउनुहुन्थ्यो तपाईँले? गाह्रो भयो नि त, तपाईँले पर्सेन्टेज सम्झिनु पर्यो है। अब यो चाहिँ तपाईँको के छ, एपिएस भनेको 3% मात्र छ होइन, अब 3% मात्र छ, यो चाहिँ कति छ 12% भने नि त मैले अहिले, भनेपछि त्यस्तो अवस्थामा चाहिँ हाम्रो इक्लेम्सिया चाहिँ हुन्थ्यो है। एक्चुली चाहिँ त्यो अस्तिको एबोर्सनवाला केसको चाहिँ त्यो छ नि, एबोर्सनमा थियो केमा थियो त्यो चाहिँ एकचोटि हेर्नु होला है। ल अर्को चाहिँ तपाईँको के छ हाम्रो यहाँ हेर्नुहोस् त, इम्युनोग्लोबिन इज अ टाइप अफ, इम्युनोग्लोबिन इज अ टाइप अफ विच इम्युनिटी भनेको छ, के भन्ने अब? आर्टिफिसियल एक्वायर्ड प्यासिभ सर। आर्टिफिसियल अक्वायर्ड प्यासिभ भन्ने, यसमा चाहिँ तपाईँको मलाई के भनिदिनुहोस् त भन्दाखेरि चाहिँ यो जुन हाम्रो इम्युनिटीको कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रो इम्युनिटी कति प्रकारको हुन्छ? पाँच होइन, मेन भनेको मैले सुरुवातीमा चाहिँ सबैभन्दा पहिला कतिवटा हुन्छ? सुरुमा चाहिँ कतिवटा हुन्छ भनेको चाहिँ मैले चाहिँ दुईटा हुन्छ क्या, सुरुमा दुईटा हालेर दुईटा त्यही त छ, कुन कुन हुन्छ भन्नुहोस् त? एक्टिभ र प्यासिभ सर। एक्टिभ र प्यासिभ होइन नि, सुरुमा त अनि तपाईँको नेचुरल अनि एक्वायर्ड होइन र, नेचुरल र अर्को चाहिँ तपाईँको एक्वायर्ड हुन्छ सुरुमा चाहिँ है। यसमा चाहिँ तपाईँले अलिकति कन्फ्युजन जस्तो हुनसक्छ हुन्छ भने चाहिँ म यसको दामी एउटा भिडियो बनाएर चाहिँ अनि हालिदिन्छु है। सुरुमा चाहिँ तपाईँको नेचुरल हुन्छ अनि अर्को चाहिँ तपाईँको एक्वायर्ड हुन्छ। अब नेचुरल भनेको चाहिँ तपाईँको सबैमा चाहिँ जसलाई हामी नन स्पेसिफिक पनि भन्ने गर्छौँ, जस्तै तपाईँको कोरोनाकै टाइममा चाहिँ
तपाईँको घरकै कुरा गर्दाखेरि चाहिँ तपाईँको घरमा चाहिँ कुनै मान्छेले एकदमै गाह्रो बनायो, अब कुनै मान्छे के भयो त भन्दाखेरि चाहिँ लागेन, अब त्यो किन त भन्दाखेरि चाहिँ इन्डिभिजुअली चाहिँ त्यसको के त्यो एउटा इम्युनिटी त थियो नि त होइन, त्यो चाहिँ तपाईँको नेचुरलभित्र पर्छ, एउटा नेचुरली तपाईँको बडीमा त्यसको बडीमा चाहिँ इम्युनिटी चाहिँ थियो। अर्को एक्वायर्डभित्र चाहिँ तपाईँको बल्ल अब एक्टिभ पढ्ने, प्यासिभ पढ्ने, त्यसपछि एक्टिभभित्र पनि नेचुरल पढ्ने, आर्टिफिसियल पढ्ने, है यो कुराकानीको लागि चाहिँ एउटा नयाँ भिडियो बनाएर म हालिदिन्छु, त्यो चाहिँ एकचोटि हेर्नु होला, अथवा चाहिँ सरले चाहिँ युनिटी पढाउनु भएको होला त्यहाँ चाहिँ एकचोटि फेरि रिभिजन गर्नु होला है। तपाईँको जुन अर्को मैले यहीँबाट प्रश्न गरेँ, तपाईँ कतिको बुझ्नु भएको छ, हामीले जुन भ्याक्सिन्सहरू त्यो चाहिँ कुन भित्र पर्छ भन्छ, भित्र पर्छ सर, भ्याक्सिन लिएर चाहिँ जुन इम्युनिटी आउँछ त्यो कुन भित्र पर्छ, प्यासी त हुँदैन, प्यासी भन्ने कुरा छैन यो, भनेपछि यसलाई इलिमिनेट गर्नुहोस्, यसलाई इलिमिनेट गर्नुहोस्, आर्टिफिसियल के त, आर्टिफिसियलमा पनि तपाईँको दुइटा छ नि त, ओ के भन्नु पर्यो, आर्टिफिसियल अक्वायर्ड अथवा चाहिँ आर्टिफिसियल एक्टिभ एक्वायर्ड भनेर भन्छ हामीले होइन, यो चाहिँ तपाईँको त्यति बेला चाहिँ राइट एन्सर हुन्थ्यो। यो प्यासिभ र एक्टिभमा चाहिँ तपाईँको ठ्याक्कै इलिमिनेट गर्न चाहिँ जान्नुपर्छ कि, यसको चाहिँ म थोरै आइडिया दिएर चाहिँ तपाईँको भिडियो बनाइदिन्छु एकचोटि हेर्नु होला है। अर्को हाम्रो एफसिएसबी डे इज सेलिब्रेटेड इन भनेको छ डिसेम्बर 5 है, त्यसमा चाहिँ धेरै कुरा गरिनँ मैले चाहिँ, यसको जुन डेटहरूको कुराकानी छ नि, तपाईँको सेफ मदरहुडहरूको कुराकानी, ब्रेस्ट फिडिङ विकको कुराकानी, हेपाटाइटिस डे, रेबिज डे होइन, हेल्थ डे भन्ने त्यो डेजहरूको चट्ट चाहिँ तपाईँको एकचोटि होला, हुन त धेरै चान्स हुँदैन यहाँबाट आउने चाहिँ, त्यही पनि आइदियो भने चाहिँ, अथवा चाहिँ तपाईँलाई पछि पनि चाहिन्छ त्यही भएर चाहिँ एक्चुली टाइम मिलेको भएले चाहिँ चट चोवालमा चाहिँ हाम्रो यो जस्टिफिकेसन्सको कुराकानी पनि यति नै छ, चाहिँ तपाईँको फर्दर आउने सर्टहरू पनि टेस्ट, जो जो चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो नयाँ हुनुहुन्छ है, उहाँहरू चाहिँ तपाईँको मजाले चाहिँ गर्नु होला, अबको चाहिँ तपाईँको एक मन्थ चाहिँ तपाईँ आफैमा दिनुहोस्, आफै होइन अरू जहाँ जहाँ तपाईँहरू चाहिँ टाइम वेस्ट गरिरहनु भएको छ त्यो नगरेर चाहिँ मजाले गर्नुहोस्, निस्किन्छ ननिस्किने चाहिँ होइन, जस तपाईँले थोरै रिपोर्ट चाहिँ गरिदिनु पऱ्यो, थोरै रिपोर्ट पनि लगाइदिनु पऱ्यो, र हाम्रो क्लासेसहरू चाहिँ तपाईँको अब एकदमै स्मुथली तरिकाले चाहिँ भरे बेलुकादेखि चाहिँ चल्नेछ। Thank you.